त्यसपछि अब यिनमा चाहिँ के छ त बेरिङ तर के त यो चाहिँ आइडलर बेरिङ है आइडलर बेरिङ अथवा टाइमिङ बेल्ट एडजस्टर बेरिङ है यसको काम चाहिँ त्यतिको यो अरू कामको लागि राखेको छैन सिर्फ के छ त बेल्टलाई चाहिँ एडजस्ट गर्नको लागि बेल्टलाई चाहिँ लुज गर्ने कि टाइट गर्ने हो यसलाई चाहिँ हल्लाएर गरेर चाहिँ हामीले काम गर्न सक्छौँ मिलाउन एडजस्ट गर्न सक्छौँ आइडलर बेरिङ यो पनि आइडलर बेरिङ नै हो यो पनि आइडलर बेरिङ नै हो विभिन्न टाइप्सको हुन्छ है कहाँ चाहिँ त इन्जिनको फ्रन्ट साइडमा भनेको मतलब जहाँ चाहिँ फ्यान बेल्ट अथवा भन्नाले टाइमिङ बेल्टहरू लागेको हुन्छ नि हो त्यसो ठाउँमा चाहिँ लागेको हुन्छ बेल्टको यो पछाडिको भाग छ नि यो पछाडिको भाग चाहिँ यसमा टक्कै यसरी छोएको पछाडितिर लागेको हुन्छ कि अनि यो चाहिँ आइडल रूपमा घुम्दिन्छ है यसलाई हामीले आइडलर बेरिङ भनेर चिन्छौँ है यो चाहिँ आइडलर बेरिङ जुन चाहिँ हामीले युज गरिरहेको छ खोलिरहेको छ कसिरहेको छ होइन अब आइडलर बेरिङको ठाउँमा आफूले के छ त भन्दाखेरि वाटर पम्प छ होइन वाटर पम्प पनि के छ त आजकलले चाहिँ पहिला चाहिँ फ्यान बेल्ट ड्राइभ गर्थ्यो फ्यान बेल्ट अथवा पुल्ली बेल्ट ड्राइभ गर्थ्यो पुल्ली लागेको हुन्थ्यो आजभोलि कुनै कुनै गाडीमा यस्तो देखिन्छ कि जहाँ चाहिँ वाटर पम्पलाई पनि टाइमिङ बेल्टले अपरेट गर्छ टाइमिङ बेल्टले अपरेट गर्नको लागि यस्तै आइडलर बेरिङ जस्तै ठाउँमा एउटा बेरिङ राख्दिया हुन्छ त्यसलाई चाहिँ टेन्सनर बेरिङ भन्छ फेरि यदि वाटर पम्पमा चाहिँ यो आइडलर बेरिङ त्यसमा बस्छ भने त्यसलाई टेन्सनर बेरिङ भन्छ कुनै गाडीमा के छ त वाटर पम्पको लागि छुट्टै पाएर फेरि पुल्ली राखेर त्यसलाई फेरि बेलको माध्यमबाट पुल्ली बेलको माध्यमबाट घुमाउने गराएको छैन कि आजभोलि चाहिँ कुनैमा चाहिँ नयाँ गाडीमा चाहिँ नयाँ टेक्नोलोजी आएको गाडीमा चाहिँ के छ त डाइरेक्ट फ्यान बेल्ट त्यो टाइमिङ बेल्ट नै यसलाई यो तपाईँको आइडलर बेरिङ राख्ने ठाउँमा वाटर पम्प राखिदिएर त्यसमा चाहिँ डाइरेक्ट यो एडजस्टर बेरिङको ठाउँमा अथवा आइडलर बेरिङ ठाउँमा चाहिँ टेन्सनर बेरिङ राखिदिन्छ काम भनेको एउटै हो तर त्यहाँ चाहिँ वाटर पम्पमा काम गर्ने भावना त्यसले चाहिँ टेन्सनर बेरिङ नाम हुन जान्छ अहिले हामीले यसलाई चिन्दाखेरि चाहिँ आइडलर बेरिङ है आइडलर बेरिङ है कपी गर्ने होइन जति सकिन्छ राखौँ होइन सकिँदैन फेरि प्रत्येक च्याप्टर आउँदाखेरि आइहाल्छ नि कुराहरू सबै कुराहरू है यो वाटर पम्प आउँछ यसको पालो है यो चाहिँ वाटर आइडलर बेरिङ अनि अरू चाहिँ बेरिङहरू साधारण बेरिङहरू र विभिन्न टाइपको बेरिङ भयो है अब यस्तो खालको चिज छ तपाईँले यो चाहिँ आइलसिल भनेर चिन्नु भएको छ चिनेको छ आइलसिल यस्तै खालको चिज ल्याएर तपाईँले दियो आइलसिल हो कि होइन भनेर छुटाउनको लागि कुनै बाटो राख्नुहुन्छ तपाईँहरूले हेर्ने तरिका सिक्नु भएको छ होइन स्प्रिङ छ भन्नुभएको छ होइन तर अर्को कुरा के छ त भन्दाखेरि यहाँबाट दबाब दिनुहोस् त यहाँ के छ चाम्रो छ यहाँ कडा छ यो प्रेस फिट गर्नुपर्छ हमरले हानेर ठोकेर फिट गर्नुपर्छ त्यो कारणले गर्दा यो ननुङ्गिने नकुचिने नबाङ्गिने खालको बनाएको हुन्छ है यो कडा खालको हुन्छ वरपर अनि त्यहाँ चाहिँ हिटले एक्सपान्ड नहोस् भन्नको लागि स्प्रिङ राख्दैछ है यहाँ चाहिँ यो चाहिँ हामीले बेरिङ कुनै पनि यस्तै खालको चिज ल्याएर एउटा हिजो थियो त्यो म पछि देखाउँला दाब्दाखेरि ठ्याक्कै उ जस्तो देखिने आइलसिल जस्तो देखिने तर के छ त यहाँ माथि दाब्दाखेरि पचक पचक दबिन्छ त्यो आइलसिल होइन आइलसिल चाहिँ के हो कडा हुनुपर्छ माथि कडा हुनुपर्छ सिलिङ ग्यास्केट मात्र है सिलिङ ग्यास्केट भन्नाले यो त आइलसिल भनेको कडा माथिबाट चाहिँ यो कहाँ हुन्छ त जहाँ मुभिङ पार्ट्सहरू हुन्छ त्यस्तो ठाउँमा त्यसपछि जहाँ चाहिँ आइलहरू आउने ठाउँ हुन्छ त्यो आइललाई चाहिँ बाहिर निक्लिन नदिने ठाउँ हुन्छ त्यो सिलिङ गर्नुपर्ने ठाउँ छ नि त्यस्तो ठाउँमा चाहिँ यो लगाएको हुन्छ अब यहाँबाट त मुभिङ पार्ट्स लाग्न पाइयो नि त्यहाँबाट आइलले रोक्दियो ठुलो होल बनाएको छ होलमा रोक्नको लागि ग्यास्केटले काम गरेन के गर्नु पर्छ आइल चाहिँ ठोकिदिनु पर्यो ठोकिसकेपछि यसले आइललाई चाहिँ रोकिदिनु भयो सिल गर्ने काम गर्छ है त्यही भएर चाहिँ प्रेस फिट गर्नुपर्ने हुन्छ ठोकेर फिट गर्नुपर्ने हुन्छ त्यो कारणले गर्दा यहाँ माथि चाहिँ कडा बनाइदिएको हुन्छ म्याच चाहिँ कडा हुन्छ है यो पनि त्यही हो देख्दाखेरि सानो देखिन्छ यो पनि त्यही आइलसिल नै हो यो पनि आइलसिल नै हो यो पनि आइलसिल यो पनि आइलसिल म पठाइदिन्छु पछि आउँछ यो सबै हेर्नुहुन्छ है तपाईँहरू यो हामीले चिनेको छौँ गजन पिन अथवा पिस्टन पिन देखाएको छ नि पछाडिबाट पनि देखाएको छ यो पनि गजन पिन अथवा पिस्टन पिन यो पनि गजन पिन अथवा पिस्टन पिन अब यो के छ त यो पनि त्यस्तै देखिन्छ तर सानो खालको होला भनेर हामी शङ्का गर्नु भएन यो चाहिँ के हो त भल्भ गाइड है भल्भ गाइड पनि के एउटा चाहिँ प्रेस फिट भएको हुन्छ हेडमै हुन्छ त्यो फेरि नमिल्ने खालको बना हुन्छ एउटा चाहिँ निकाल्न मिल्ने खालको यस्तो खालको हुन्छ यो रिपिट टाइपको भयो है यो भल्भ गाइड हो यहाँ माथि भल्भ आइलसिल पनि छ अब भल्भ आइलसिल कसरी चिन्यो त भन्दाखेरि यहाँ स्प्रिङ पनि छ चाम्रो छ कडा छ त्यसपछि यहाँ स्प्रिङ पनि छ अनि भल्भ गाइडमा लागेको छ यसमा कहाँ लाग्थ्यो त्यो भल्भ आइलसिल चाहिँ भल्भ गाइडमै लाग्थ्यो नि त होइन त्यो कारणले गर्दा हामीले भल्भ गाइड भनेर चिन्नु पर्यो यो भल्भ गाइड यो चाहिँ के भयो त गजन पिन अथवा पिस्टन पिन जहाँ चाहिँ पिस्टनको स्मल इन्ड बेरिङ र अथवा स्मल इन्ड र कनेक्टिङ रडलाई र पिस्टन हेडलाई जोड्ने काम गर्छ अथवा पिस्टनलाई जोड्ने काम गर्छ है गजन पिनको काम चाहिँ त्यो भयो यिनीहरू चाहिँ पिस्टन रिङ कहाँ बस्छ त पिस्टनको
पिस्टन रिङ ग्रोभमा है, पिस्टन रिङ ग्रोभमा चाहिँ पिस्टन रिङ बस्छ। पिस्टन रिङको फर्स्ट सबभन्दा टपमा हेडदेखि ठ्याक्क तलतिर आउने ठाउँमा चाहिँ टपमा चाहिँ के बस्छ त फर्स्ट कम्प्रेसन रिङ अथवा टप कम्प्रेसन रिङ, त्यसपछि सेकेन्ड कम्प्रेसन रिङ, त्यसपछि थर्ड कम्प्रेसन रिङ छ भने थर्ड कम्प्रेसन रिङ, यदि छैन भने चाहिँ आइल रिङ अथवा आइल स्क्रैपर रिङ। आइल रिङ भनेको चाहिँ यहाँ 3 टाइपको रिङ हुन्छ फेरि युमा चाहिँ। आइल रिङमा पनि 3 टाइपको, दुईटा चाहिँ आइल स्क्रैप गर्ने यो मसिनो मसिनो खालको छ नि, यो सानो सानो, यो चाहिँ आइल स्क्रैपर गर्ने खालको रिङ भयो। अनि यो स्प्रिङ टाइपको यो रिङ छ नि, यो रिङ चाहिँ आइल रिङ भयो। माथिका दुईटा सानो सानो त आइलले सोर्ने काम गर्छन् भने त्यसले चाहिँ आइललाई भित्र पिस्टनतिर भित्र छिराउने काम गर्ने भयो है, त्यसलाई आइल रिङ भनेर नाम दिएको छ हामीले है। तर टोटल सेटअप भन्दाखेरि आइल स्क्रैपर रिङ भनेर चिन्न सक्छ, जुन चाहिँ सबभन्दा तल्लो ग्रुपमा बस्छ। पिस्टनको सबभन्दा तल्लो ग्रुपमा चाहिँ आइल स्क्रैपर रिङ बस्छ फोर स्ट्रोकको है पिस्टनमा है। त्यसमा अब पिस्टन रिङ सबै भइसकेपछि फोर स्ट्रोक भइहाल्यो है। अब मैले भनेको थिएँ फर्स्ट सबभन्दा बढी प्रेसर भनेको फर्स्ट कम्प्रेसन रिङलाई हुन्छ, त्यसपछि अलिकति कम प्रेसर सेकेन्ड कम्प्रेसन रिङलाई हो। अहिले थर्ड कम्प्रेसन आइल रिङ छ भने त्यसले चाहिँ आइललाई सोर्ने मात्रै हो है, आइललाई सोरेर समतिर झारिदिने काम गर्ने हो है। सबभन्दा बढी प्रेसर त्यसलाई हिटलाई सहनु पर्ने, बढी टेम्परेचर सहनु पर्ने, बढी प्रेसर सहनु पर्ने भनेको फर्स्ट कम्प्रेसन रिङले है। टप कम्प्रेसन रिङले चाहिँ बढी प्रेसर सहनु पर्छ। त्यसपछि बल्ल बचेको कुरा त्यसले गर्न नसकेको काम बल्ल सेकेन्ड कम्प्रेसन रिङले गर्छ। भनिसकेपछि फर्स्ट कम्प्रेसन रिङ चाहिँ हाई क्वालिटीको मेटलको हुने भयो, त्यसपछि सेकेन्ड कम्प्रेसन रिङ चाहिँ त्योभन्दा अलिकति कम खालको, तर कम छ त भन्न मिल्दैन, त्योभन्दा अलिकति डिफ्रेन्ट क्वालिटीको हुने भयो, अलिकति कम क्वालिटीको हुने भयो, तर काम चाहिँ गर्न सक्ने खालको हुन्छ है। अब त्यो चाहिँ किन राखेको हुन्छ भन्दाखेरि चाहिँ आवश्यक पर्ने ठाउँमा हाई मेटलको राख्दियो, त्यो आवश्यक नहुने ठाउँमा चाहिँ अलिक कम मेटल राखेर प्राइसलाई चाहिँ अलिकति हेरफेर गरेको है। मानौ दुइटै कम्प्रेसन टप कम्प्रेसन रिङलाई चाहिँ राख्ने हो भने चाहिँ त्यसको प्राइस 2000 पर्न जान्थ्यो भने अलिकति कमसल गराइदियो भने 1500 पाइयो भने त मान्छेहरूलाई गाडीको मूल्य घट्न आयो नि त हैन। त्यो कारणले गर्दा यस्तो सिस्टम आएको छ। आइल स्क्रैपर रिङ जसको काम चाहिँ आइलले सोर्ने काम हो। कम्प्रेसन रिङ माथिको कम्प्रेसन रिङले टोटल कम्प्रेसन रिङै गर्ने हो। सेकेन्ड कम्प्रेसन रिङको काम चाहिँ बोथ हैन त, सबले चाहिँ कम्प्रेसन लिक पनि हुन दिँदैन, अर्को चाहिँ आइल स्क्रैपर रिङले सोर्न नसकेको आइलले पनि सोर्ने काम गर्छ, दुईटा काम गर्छ है। यो चाहिँ पिस्टन रिङ। यसले चिन्छ हामीले कार्बोरेटर भनेर। यो कार्बोरेटर हो। कार्बोरेटर भनेको चाहिँ यो एयर र फ्युलको मिक्सर तयार गर्ने चिज हैन, एयर र फ्युलको मिक्सर बनाउने चिज। एयर र फ्युलको मिक्सर कुन टाइममा बन्छ त भन्दाखेरि चाहिँ सक्सन स्ट्रोकमा सोधिन्छ तपाईहरुलाई। एयर र फ्युलको मिक्सर कुन टाइममा बस्छ भनेर सोधिन्छ। कम्प्रेसनमा हो कि पहिल्यै बसिरहेको हुन्छ कि पछि तान्नियो कि, तर जब पिस्टनको सक्सन पर्छ नि तब मात्रै एकातिरबाट हावा तान्छ एकातिरबाट फ्युल तान्छ अनि मिश्रण बन्छ। भनिसकेपछि यसले चाहिँ एयर र फ्युलको मिश्रण तयार गर्छ। यो चाहिँ कार्बोरेटर सिस्टम गाडी भयो, यो कार्बोरेटरवाला गाडी भयो। अब यसको ठाउँमा आजभोलि EFI गाडीमा चाहिँ यो सिस्टम सुरु भयो। अब हेर्दाखेरि उस्तै देखिन तर सिस्टम फरक भयो है। अब यसमा चाहिँ के हुन्छ, यो EFI इलेक्ट्रिक फ्युल इन्जेक्सन सिस्टम के भनेको चाहिँ इलेक्ट्रिकबाट फ्युललाई इन्जेक्ट गर्ने सिस्टम। त्यहाँ चाहिँ एयर र फ्युलको मिक्सचर चाहिँ कार्बोरेटरमा मिक्स हुँदैन। यस्तो कार्बोरेटरवाला गाडीमा चाहिँ AC फ्युल पम्प अथवा AC मेकानिकल फ्युल पम्प अटोमेटिक कन्ट्रोल फ्युल पम्प राख्दै हुन्छ भने इलेक्ट्रिक गाडीमा चाहिँ मेकानिकल फ्युल पम्प हुँदैन, इलेक्ट्रिक फ्युल पम्प हुन्छ है। यो चाहिँ कार्बोरेटर थियो भने यसको नाम चाहिँ थ्रोटल बडी हुन गयो है। यो चाहिँ थ्रोटल हो है, थ्रोटल। यो चाहिँ थ्रोटल हो। यो थ्रोटलमा चाहिँ एक्सिलेटरको कनेक्सन चाहिँ यो थ्रोटलमा हुन्छ। तपाईले जति जति एक्सिलेटर दाब्नुहुन्छ नि त्यति यो थ्रोटल माथिको बटरफ्लाई भल्भ चाहिँ भित्र खुल्दै जान्छ है। अहिले हामीले थ्रोटल भन्ने छौँ, यो एक्सिलेटरमा कनेक्सन हुन्छ। त्यस्तै यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पेट्रोल गाडीमा चाहिँ के थियो त, पहिला पुरानो गाडीमा के थियो त, तपाईँ जति जति एक्सिलेटर थिच्दै जान्छ नि त्यस्तै गरेर यहाँको थ्रोटल खुल्दै जान्थ्यो है। जति धेरै खोल्नुहुन्छ त्यति धेरै एयर फ्युलको मिक्सर जान पाउँथ्यो अनि उति स्पिड जाने गाडी जान्थ्यो है। भनिसकेपछि आजभोलि चाहिँ यो गाडीमा चाहिँ एयर फ्युलको मिक्सर जाने सिस्टम छैन। सँगै हावा एकातिर जान्छ एकातिर फ्युल जान्छ, त्यो बिचमा गएर मिक्स हुन्छन् अनि कम्बसन चेम्बरमा गएर जल्छन्। त्यो कसरी चल्छन् के गर्छन् हामीले आफै पढ्दाखेरि पढ्छौँ, तर अहिले बुझ्नु पर्यो आजभोलि गाडीमा चाहिँ यो जति जति खुल्दै जान्छ नि यो खुल्दै गयो भने त्यति धेरै हावा जान्छ भनेर बुझ्नु पर्यो, त्यति धेरै हावा जान्छ भनेर बुझ्नु पर्यो है। यसलाई हामीले थ्रोटल बडी भनेर चिन्छौँ है। यो दुइटै थ्रोटल बडी हो है, थ्रोटल बडी। त्यसपछि त्यो चाहिँ कार्बोरेटर है। कार्बोरेटर सिस्टम हटेर अलिक थ्रोटल सिस्टम आएको छ है। कार्बोरेटर सिस्टम हटेर अलिक थ्रोटल सिस्टम आएको छ है।
अब यो तिनवटा छ, विभिन्न साइजको छ, विभिन्न आकारको छ, जे जस्तो भए पनि यो सबै वाटर पम्प हो, हामीले चिन्छौँ। अब यो चाहिँ वाटर पम्प पनि के छ, इन्जिनको फ्रन्ट साइडमा लागेको हुन्छ। इन्जिनको फ्रन्ट साइडबाट तपाईँले वाटर पम्प निकालेको छ, क्र्याङ्क साफ्ट निकालेको छ, पुल्लीहरू सबै निकालेको छ। तपाईँले अगाडि पछाडि भाग छुटाउन सक्नुपर्ने हुन्छ। कसरी त भन्दाखेरि वाटर पम्प लाग्ने ठाउँनिर चाहिँ पानी बस्ने, पानीको वाटर पम्प लाग्ने एउटा घाट बनाइदिया हुन्छ त्यहाँनिर। त्यो घाट हेरेर पनि हामीले छुटाउन सक्नुपर्छ कि यो चाहिँ अगाडिको भाग हो भनेर है। पछाडि भागतिर चिल्लो बनाइदिया, फ्लाइओभर लाग्ने भएको छ नि, त्यो इन्जिन ब्लकको पछाडितिर चाहिँ चिल्लो बनाइदिएर हुन्छ। अगाडितिर चाहिँ के गरे हुन्छ त भन्दाखेरि चाहिँ वाटर पम्प लाग्ने ठ्याक्क ठाउँ बनाइदिया हुन्छ। अनि अगाडिको भाग र पछाडि भाग छुटाउन सक्नुपर्छ त्योबाट हेरेर पनि है। सधैँभरि पुल्लीहरू बेल्टहरू लागेको हुँदैन, ब्लक हेरेर अगाडि पछाडि छुटाउन सक्नुपर्ने हुन्छ है। यो वाटर पम्प जो चाहिँ कुलिङसँग सम्बन्धित छ, हामीले नयाँ च्याप्टरमा पढ्छौँ। यो कुरा चाहिँ वाटर पम्प हो, जसको पम्प भन्नासाथ पानीको पम्प, पानीलाई सर्कुलेसन गराउने पम्प हो यो चाहिँ वाटर पम्प, जुन चाहिँ गाडीमा आवश्यक छ। वाटर कुलिङ सिस्टममा, एयर कुलिङ सिस्टममा यो गाडी हुँदैन है। यो चाहिँ वाटर कुलिङ सिस्टममा चाहिँ वाटर पम्प हुने भयो है। वाटर पम्प यो सबै बेल्टहरू छ है, यस्तो खालको बेल्टहरू छ। अब यो बेल्ट चाहिँ यसलाई हामीले फ्यान बेल्ट अथवा पुल्ली बेल्ट भनेर चिन्छौँ है। फ्यान बेल्ट अथवा पुल्ली बेल्ट भनेर चिन्छौँ यसलाई चाहिँ है। यो पनि फ्यान बेल्ट अथवा पुल्ली बेल्ट हो है। यो पनि फ्यान बेल्ट अथवा पुल्ली बेल्ट हो है। यो फ्यान बेल्ट अथवा पुल्ली बेल्ट चाहिँ क्र्याङ्क साफ्टको पुल्लीबाट पावर लिएर अल्टरनेटर, वाटर पम्प होइन, जस्ता एसी कन्डेन्सरहरू छ, त्यस्तो पार्टरमा चाहिँ यसले के गर्छ, पावरलाई ट्रान्समिट गर्ने काम गर्छ, पावरलाई पुर्याउने काम गर्छ। फ्यान बेल्ट अथवा पुल्ली बेल्ट। कुनै गाडीमा त फ्यानलाई पनि यसले ड्राइभ गर्नुपर्ने हुन्छ। आजभोलिको आधुनिक गाडीमा चाहिँ आफै सेन्सरबाट तात्तियो भने आफै कुलिङ फ्यान, अटोमेटिक कुलिङ फ्यान चल्ने हुन्छ भने पुरानो गाडीमा के त फ्यान बेल्टले चाहिँ डाइरेक्ट चलाउनु पर्ने हुन्थ्यो है। त्यही भएर फ्यान बेल्ट नाम हुँदै गएको छ। अब फ्यानलाई नचलाउनु भएको हुनाले हामीले चाहिँ पुल्ली बेल्ट भनेर चिन्नु पऱ्यो अब है। पुल्ली बेल्ट अथवा फ्यान बेल्ट हाम्रो दुइटै नामले चिन्नु पऱ्यो है। अब यो पुल्ली बेल्ट अथवा फ्यान बेल्ट छ नि, यो पुल्ली बेल्ट अथवा फ्यान बेल्ट चाहिँ के हुन्छ त भन्दाखेरि जब यो च्यात्तिन्छ, यो लुज हुन्छ, यो टाइट हुन्छ, गाडीबाट चुई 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 खालको आवाज आउँछ, चुई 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 खालको आवाज आउँछ। तपाईँले त्यसमा चाहिँ त्यसलाई टाइट छ कि लुज छ भनेर एकचोटि खोलेर हेर्नुभयो, त्यसपछि हल्का च्यात्तिएको जस्तो छ, त्यसपछि यस्तो खालको एउटा दाँतीहरू, यो भित्रको दाँती छ नि, यो दाँतीहरू खिएको छ, यो चिल्लो भएको छ, एउटा दाँती निक्लेको छ, धागो निक्लेको छ भने चाहिँ त्यो कारणले गर्दा आएको त्यो आवाज आएको हुन्छ। हामीले फेरिदिनु पर्ने हुन्छ। अथवा यदि केही पनि भएको छैन भने चाहिँ टाइट छ कि लुज छ भने चेक गरेर त्यसलाई चाहिँ एडजस्ट गरिदिनु पर्ने हुन्छ। एडजस्ट गर्दाखेरि चाहिँ अल्टरनेटरबाट हामीले एडजस्टर राख्दै हुन्छ, अल्टरनेटरको एरियाबाट हामीले एडजस्ट गर्न सक्छौँ है। त्यसलाई चाहिँ चुई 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 खालको गाडीबाट आवाज आयो भने फ्यान बेल्टको आवाज हो भनेर हामीले चिन्नुपर्छ। कसैले भन्छ ड्राई सुक्खा भयो भने चुई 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 खालको आवाज आउँछ। अनि त्यसलाई बुझ्नको लागि मान्छेले के गर्छन् त, पानी हाल्छन्, पानी हालेर आवाज हटेर जान्छ कि जाँदैन त्यो बुझ्छन्। आवाज हटेर गयो भने पुल्लीको आवाज हो भने थाहा पाए, फेरि आवाज पनि हटेन आइरहेछ आवाज, अथवा त्यो ड्राई सुक्खा, यो बेल्टै सुक्खा भएर आवाज आइरहेछ भने फेरि त्यसलाई बेल्ट निकालेर हेर्नुपर्ने हुन्छ होइन। पानी हालेर चेक गर्ने तरिका, नयाँ गाडी आइरहेको हुन्छ, यहाँ हामीले हेरौँला कसरी चेक गरिरहेको हुन्छ भनेर पानी हालेर पनि चेक गर्छ है। पानी हालेर पनि आवाज जाँदैन, त्यस्तो सही केस आयो भने फेरि एकचोटि बेल्ट हेर्ने, बेल्ट ठिक छ भने के गराउनु त, त्यहाँभित्र चाहिँ त्यो जहाँ पुल्लीमा लागेको बेरिङहरू छ नि, पुल्लीहरू फेर्नुपर्ने अवस्था आउँछ। वाटरपम्पको बेरिङ गयो कि, यस्तो माथि छ नि है, यस्तो खालको यो बेरिङ गयो कि होइन, यो बेरिङ गयो कि होइन, त्यसपछि बेल्टहरू लुज भयो कि बेल्टहरू टाइट भयो कि होइन, के भयो त भनेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ है। यसमा चुई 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 खाली गाडीबाट कसैले आवाज आउँछ भनेर आउँछ भने 100% अगाडिबाट स्टार्ट गर्दा चाहिँ चुई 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 गाडीको आवाज आउँछ भने 100% के भयो त, यो फ्यान बेल्टसँग सम्बन्धित कुराहरू बिग्रिया छ भनेर बुझ्नुपर्ने हुन्छ हामीले। आउँछ गाडीबाट चुई चुई आवाज आउँछ है, चुई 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 चुई, त्यो हुन्छ नि सुक्खा भएर पुरै चिज चल्दाखेरिको आवाज आउँछ नि, त्यस्तो खालको आवाज आइदिन्छ है। त्यस्तो खालको आवाज आयो भने चाहिँ हामीले के गर्छौँ त, त्यो बेल्टलाई एकचोटि एडजस्ट गर्नुपर्छ, निकालेर हामीले खोलेर के गर्नुपर्ने हो, त्यसको अवस्था हेरेर चिल्लो भएको छ कि बेल्ट फेर्नुपर्ने अवस्था आएको छ कि त्यो हेरेर हामीले गर्नुपर्ने हुन्छ। यो पनि कति साइजको भन्ने हुन्छ, त्यही अनुसार गाडीमा फरक खालको लाग्ने, कुनैमा लामो लाग्छ, कुनैमा छोटो लाग्छ, कति दाँतीको हामीले पत्ता लगाउनु पर्ने हुन्छ, त्यो कुरा हेरेर हाम्रो त्यो गाडी मोडलको जुनको हो त्यसैको राख्नुपर्ने हुन्छ है। बेल्टको धागो निक्लेको छ, यस्तो छ भने चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ त्यसलाई फेरिदिनुपर्ने हुन्छ है, फेर्नुपर्ने हुन्छ। किन वाटर पम्प सर्कुलेसन हुन पाएन भने पानी सर्कुलेसन हुन पाउँदैन, वाटर पम्प चल्न पाएन पानी सर्कुलेसन हुन पाउँदैन, इन्जिन चाहिँ ओभरहिट हुन्छ, ब्लास्ट हुन्छ। त्यसपछि फ्यान चल्न पाएन भने फ्यान पनि चल्न पाएन, इन्जिन फेरि तातो हुने भयो फेरि होइन। त्यसपछि अर्को अल्टरनेटर चल्न पाएन भने अल्टरनेटर करेन्ट उत्पादन गर्न सक्दैन, त्यसपछि फेरि करेन्ट पनि, ब्याट्री पनि डिस्चार्ज हुने भयो
है। त्यसरी चाहिँ यसले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। पहिला हामी सोधिन्थ्यो क्वेसनहरू, त एउटा पहाडमा गएको बेलामा तेरो फ्यान बेल्ट चुडियो, तँसँग कुनै एक्स्ट्रा फ्यान बेल्ट पनि छैन, फ्यान बेल्ट काम नलाग्ने तरिकाले चुडियो होइन, के गरेर गाडी अगाडि लिएर आउँछौ? वर्कसप पनि टाढा छ, मान्छे बोलाउनु सम्भव छैन, तैँले गाडी लिएर आउनु पर्ने समय छ, के गरेर लिएर आउँछ भनेर सोधिन्थ्यो पहिला क्वेसनहरू होइन। अब त्यसमा के भन्नुहुन्छ तपाईँहरूले? त्यस्तै क्वेसनमा टु लेभलमा अलिकति झुकाएर सोध्ने कुराहरू त्यस्तै कुराहरू। डोरी सोरी अब त्यो छैन, डोरी सोरी केही पनि छैन। कस्तो हुन्छ भन्दाखेरि हामीले एन्सर जस्तो पनि सोध्दा उसले खोजे एन्सर कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफ्नो बेल्ट फुकालेर पनि बाँधिदिने, अथवा पहाडमा त लहराहरू हुन्छ नि, लहराहरूले पनि छोटो छोटोसम्म त काम गर्छन् होइन। जो फ्यान बेल्ट त हो त्यो टाइम मिलाउनु पर्ने आवश्यक छैन, एउटा पुलीले अर्को पुलीले ड्राइभ त गर्ने त हो नि होइन। अथवा आफ्नो बेल्ट फुकालेर हाल्ने, अथवा यो चाहिँ जराहरूले गराउने, तर त्यो समस्याको ठाउँबाट निकाल्ने भनेर भन्थ्यो कि पहिला त्यसरी चाहिँ हामीले पढाउँदाखेरि त्यस्तो कुराहरू गरिदिन्थ्यो, सोधिदिन्थ्यो, त्यस्तै कुराहरू सोध्थ्यो, जुन चाहिँ हामीले सुन्दाखेरि अलि स्वाभाविक लाग्दैन, तर गर्नुपर्ने केस आउँछ, यिनी आर्मीमा यिनी भिडन्तमा पढेको मान्छेले भन्छन् त्यस्तो कुराहरू, गरेर आएको कुराहरू भन्छन्, त्यस्तो कुरा हामीले गरे नै हो भन्छ होइन। अस्ति हालमाथि विष्णु शर्मा उहाँले त्यही कुराहरू गर्नुहुन्छ है होइन, उहाँले हामीले गरे हो त्यस्तो गर्छ उहाँले सोध्नुहुन्छ, त्यो आउनुभयो भने त्यस्तो कुराहरू सोध्नुहुन्छ होइन। अथवा एउटा के गर्नु पऱ्यो, बेल्ट चाहिँ हुनुपर्छ, ड्राइभ नगरेर गाडी चाहिँ चलाउनु हुँदैन है। फ्यान बेल्ट चुट्यो गऱ्यो भने हामीले चाहिँ तुरन्तै फेर्नुपर्ने हुन्छ, फ्यान बेल्ट चुट्यो भने गाडी चलाउन मिल्दैन, नचलाउने, किन गाडी छिट्टै बिग्रिहाल्छ, समस्या आइहाल्छ है। किन 5 सर्किल हुन पाउँदैन, ऊहरू चल्न पाउँदैन, इलेक्ट्रोनिक चल्न पाउँदैन होइन। त्यो कारणले गर्दा आवाज आयो भने त फेर्छन् भने, चुट्यो भने त फेर्नु परिहाल्यो है त। फ्यान बेल्ट चाहिँ चुई चुई आवाज आयो भने फ्यान बेल्टको सम्बन्धी समस्या भनेर बुझ्नुपर्छ है। यसलाई फ्यान बेल्ट भनेर चिन्छौँ अथवा पुल्ली बेल्ट भनेर चिन्छौँ। यो पनि फ्यान बेल्ट अथवा पुल्ली बेल्ट यसको पनि सेम केस छ। यो चाहिँ फरक खालको पुल्लीमा लाग्ने भयो भने यो चाहिँ त्यो घिर्ने खालको हुन्छ नि, बिचमा केही पनि थ्रेडहरू नभएको, खालि सिसम्म त्यो एकदम चिल्लो खालको पुल्ली हुन्छ नि, त्यस्तोमा चाहिँ यो लाग्छ। अनि यसमा चाहिँ आफ्नो यस्तै खालको दाँती भएको, यस्तै खालको भएकोमा चाहिँ यो खालको लाग्छ है। यो पनि पुल्ली बेल्ट अथवा फ्यान बेल्ट हो। अब अर्को चिज छ, यो चाहिँ हामीले टाइमिङ बेल्ट भनेर चिन्छौँ। यो चाहिँ टाइमिङ बेल्ट हो, यसलाई हामीले टाइमिङ बेल्ट भनेर चिन्छौँ। अब विभिन्न साइज अनुसार चाहिँ अब गाडीको लम्बाइ अनुसार त्यो गाडीको अनुसार चाहिँ बेल्टहरू पनि फरक हुन्छ, मोटो हुन्छ, मसिनो हुन्छ, जे हुन्छ होइन। यो चाहिँ के भयो त भन्दाखेरि टाइमिङ बेल्ट भनेको कि त क्रेङ्कसाफ्टबाट पावर लिएर, क्रेङ्कसाफ्टको टाइमिङ गियरबाट पावर लिएर केमसाफ्टको टाइमिङ गियरलाई ड्राइभ गर्ने काम गर्छ। टाइमिङ अनुसार चाहिँ केमसाफ्टलाई घुमाउने काम गर्छ है। क्रेङ्कसाफ्टबाट पावर लिएर केमसाफ्टलाई घुमाउने काम गर्छ, केमसाफ्टको टाइमिङ गियरमा पावर ट्रान्समिट गर्ने काम गर्छ। तर के अनुसार त बिट त्यो टाइम अनुसार लगेन भने इन्जिन चाहिँ सिज हुन्छ, भनेको मतलब भल्भ र पिस्टनहरू ठोक्किन्छ। पिस्टनले सक्सन गर्दैछ, पिस्टन माथितिर आउनु फर्किहाल्यो भने त बराबर भयो नि त। इनलेट भल्भ खुलिया छ, पिस्टन चाहिँ माथितिर फर्किरहेछ भनिसकेपछि ब्राममा गएर ठोक्यो भने के हुन्छ त, भल्भ त लुकिने भयो, अस्ति भाँच्दा इन्जिन हुन्छ, भल्भ लुङ्गिने, पिस्टन हेड फुट्दिने होइन। त्यसपछि त्यो समस्या आउने हुन्छ। त्यो नहोस् भन्नको लागि टाइमिङ अनुसार चाहिँ, टाइम नामै टाइमिङ भनेको छ नि, किन टाइम भनेको त भन्दाखेरि चाहिँ टाइमिङ अनुसार क्रेङ्कसाफ्टबाट पावर चाहिँ केमसाफ्टसम्म पुर्याउनु भएको हुनाले, टाइमिङ मिलाएर लानु भएको हुनाले यसलाई चाहिँ टाइमिङ बेल्ट भन्छ है। टाइमिङ बेल्टको ठाउँमा चाहिँ टाइमिङ चेन पनि युज गरेको छ। टाइमिङ चेन गर्ने युज गर्ने ठाउँमा चाहिँ टाइमिङ गियर हुँदैन कि टाइमिङ स्पकेट हुन्छ, त्यसले चाहिँ चेनको माध्यमबाट पावर चाहिँ ट्रान्समिट गर्छ। यो चाहिँ ड्राई तरिकाले चल्छ, यो चाहिँ सुक्खा हुन्छ। यसमा कुनै पनि लिक्विडहरू लाग्यो, धुलोहरू धुवाँहरू छिर्यो, यताउता भयो भने चाहिँ यसको बेल्टको लाइफ घट्छ। हामीले टाइमिङ बेल्टको जुन चाहिँ टाइम बेल्ट झाकेर राखेको छ नि कभर, त्यो कभरको एउटा नट बोल्ट पनि लुज भइदियो भने, त्यहाँ धुलो छिर्दियो भने यो छिटो यसको लाइफ घटिदिन्छ। धुलो धुवाँ पानीहरू छिर्दियो, त्यसपछि तपाईँको आइलहरू छिर्दियो भने यसको लाइफ घट्छ। यसको लाइफको कुरा गर्नुहुन्छ भने यो चाहिँ 1 लाख किलोमिटर कम्पनीले ग्यारेन्टी गर्छ, तर हामीले 60, 70, 80 हजार किलोमिटरमा चाहिँ एक्चुअली फेर्दा राम्रो हुन्छ। किन टाइमिङ बेल्ट छुट्यो भने, यदि समस्या आइदियो भने गाडीले त बर्बाद पार्छ होइन, धेरै ठुलो समस्या आइदिन्छ। त्यही भएर टाइम बेल्ट चाहिँ हामीले एउटा सर्टेन टाइममा चाहिँ एउटा चेन्ज गर्ने बानी बसाल्नु पर्ने हुन्छ, ताकि भविष्यमा गएर कहीँ गएर दुःख नपाइयोस्। त्यसको लागि चेन्ज गरिदिनु पर्ने हुन्छ। उसलाई चाहिँ गाडी किनेको 80, 70, 80 हजार किलोमिटर पुगेको छ भने टाइम बेल्ट राम्रै देखिन्छ भने पनि फेरिदिनु होइन, त्यस्तै हो। अब चेन स्पेडको कुरा गर्दैछु। अब त्यसमा अब एउटा बेल्ट खालकोमा यस्तो भयो, यो ड्राई टाइपको चल्छ भने अब चेन चाहिँ के हुन्छ त, त्यहाँ चाहिँ लिक्विडहरू अथवा त्यहाँ चाहिँ इन्जिन आइलहरू गएर चाहिँ त्यसलाई लुब्रिकेसन चाहिन्छ चेनलाई चाहिँ। किन चेन भनेको मेटल हो,
मेटल घोटिँदाखेरि चाहिँ घर्षण उत्पन्न हुन्छ, त्यो त्यसको लाइफ घटिहाल्छ। त्यो नहोस् भन्नको लागि त्यहाँ चाहिँ आयलहरू सर्कुलेसन भइरहेको हुन्छ, त्यो चाहिँ वेटमा काम गरिरहेको हुन्छ, भिजेर काम गरिरहेको हुन्छ है। टाइमिङ चेनको चाहिँ एउटा बेफाइदा के छ भन्दाखेरि चाहिँ अलिकति तन्किन्छ, अलिक छिटो तन्किने समस्या हुन्छ हैन। अनि तन्किसकेपछि के हुन्छ त आवाज आउने समस्या हुन्छ। टाइमिङ बेल्ट चल्दाखेरि आवाज आउँदैन हैन, त्यो चल्दाखेरि अलिकति आवाज आउने हुन्छ। त्यसपछि तपाईँको त्यसमा अर्को समस्या त्यही अलिकति तन्किने आवाज आउने खालको भयो भने पावर ट्रान्समिट गर्दाखेरि अलिकति आवाज ठुलो आवाज दिन्छ। ठुल्ठुलो गाडीमा डिजल गाडीमा चाहिँ त्यो प्रयोग गरिरहेको हुन्छ हैन। छ टाइमिङ चेन, तर टाइमिङ चेन भन्दा अलिकति किन हल्लुको पनि भयो टाइम बेल्ट हैन, अलिकति सस्तो पनि पर्न जाने भयो, राम्रो पनि हुने भयो हैन त। त्यो कारणले गर्दा अब यो पनि तन्किन्छ, तर जति टाइमिङ चेन तन्किन्छ त्यो अनुसार तन्किँदैन। अनि त्यसपछि अर्को फाइदा के छ, यसलाई चाहिँ कुनै पनि लुब्रिकेसन चाहिँदैन, ड्राई तरिकाले घुम्नु पाउँछ भने त्यहाँ चाहिँ आयल पनि जानुपर्ने हुन्छ है, वा चेनमा चाहिँ जानुपर्ने हुन्छ। जस्तै बाइकको चेनलाई सम्झिनुहोस्, टाइमिङ स्पकेट चेन भनेको त्यही नै हो। बुझेछ कुरा? क्लियर छ? के सोध्नुपर्ने छ केही छैन नि है? पिस्टन चिन्छौँ हामीले सबैले, पिस्टन हो, कनेक्टिङ रड छ, पिस्टन छ हैन। पिस्टनको पार्ट्सहरुमा गइरहँदैन, हामीलाई थाहा छ, सबैले एकचोटि आफै गर्नु होला हैन। पिस्टन भयो, यो पिस्टनले चाहिँ के गर्छ त काम भन्दाखेरि चाहिँ म लेखाउन त बाँकी छ। अब यसले के काम, हामी त पढिसक्यो यो पार्ट्स हैन। पिस्टनले काम के गर्छ भन्दाखेरि चाहिँ मेन चाहिँ के गर्छ, सक्सन स्ट्रोकको बेलामा सिलिन्डर बोर्डभित्र शुद्ध फ्रेस चार्जलाई चुसेर लिन्छ। फ्रेस चार्जलाई लिक हुन नदिइकन खाद्ने काम गर्छ। सक्सन गर्छ, कम्प्रेसन गर्छ काम होइन। हामीले त्यसलाई मिलाएर लेख्नुपर्छ। हामीले काम बढाउनलाई चाहिँ के गर्नुपर्छ त, शुद्ध ग्यासलाई कार्बोर्डबाट चुसेर सिलिन्डर बोर्डभित्र लिन्छ। त्यसपछि सिलिन्डर बोर्डभित्र आएको ग्यासलाई कम्बुसन च्याम्बरमा लिक हुन नदिइकन खाँदेर राख्छ। प्रेसर र हिटलाई चाहिँ खपत गर्छ, यसले लिक हुन दिँदैन। प्रेसर, हिट र टेम्परेचरलाई यसलाई खपत गर्न सक्छ। त्यसपछि पावर स्ट्रोकबाट प्राप्त भएको पावर कनेक्टिङ रडको मार्फत क्र्याङ्क साफ्टलाई दिन्छ र जलेको ग्यासलाई सोरेर फेरि बाहिर फालिदिन्छ। भनेपछि त्यो हामीले त्यसरी काम गर्नु पर्यो। अनि अरू के यसमा हुनुपर्ने गुण के छ त भन्दा हाई प्रेसर हाई टेम्परेचरलाई सहन सक्ने खालको हुनुपर्छ, खिया नलाग्ने खालको हुनुपर्छ, यसलाई चलाउनको लागि कमभन्दा कम शक्ति लाग्ने खालको हुनुपर्छ, पावर लस्ट नगर्ने खालको हुनुपर्छ हैन। त्यसरी चाहिँ यसले खिया नलाग्नेदेखि ल्याएर यसले चाहिँ यो हल्लुको खालको हुनुपर्ने हुन्छ पिस्टन। पिस्टनको पार्ट्सहरु छ हामीले चाहिँ विभिन्न चाहिँ जहाँ ग्रुप देखिनुमा छ त्यो चाहिँ पिस्टन रिङ ग्रुप हो है। हामीले चिनेको छ यो कुरालाई, हामी राम्रोसँग पढाइ पनि छ। कामहरु अब हामीले भन्न पनि सक्छौं, लेख्न चाहिँ बाँकी छ, लेखौँला मजाले। के गर्छ त सक्सन स्टमा के गर्छ, सक्सनमा चाहिँ के गर्छ, यो इनलेट भल्भ खोलिसकेपछि के गर्छ, यसले चाहिँ एयर चुसेर लिन्छ है। सक्सन स्ट्रोकको बेलामा फ्रेस चार्ज कार्बनबाट चुसेर लिन्छ हैन। फ्रेस चार्जलाई चाहिँ कम्बुसन च्याम्बरमा फैलेर बसेका चार्जलाई चाहिँ ब्लिक हुन नदिइकन खाँदेर राख्छ हैन। त्यसपछि त्यसले चाहिँ पावर स्ट्रोकबाट प्राप्त भएको पावरलाई चाहिँ क्र्याङ्क शाफ्टमा दिन्छ है। अनि क्र्याङ्क शाफ्ट घुम्ने भयो, क्र्याङ्क शाफ्टलाई दिन्छ। त्यसपछि यसले हिटलाई, प्रेसर र टेम्परेचर यिनीहरूलाई चाहिँ यसले खपत गर्छ है। यो कुरा चाहिँ हामीले जान्नु पर्यो। त्यसपछि हामी नजिक यो त सबैले देखिरहेछ, फेरिरहेछ होला, हामी नजिकसँग त हैन। यो चाहिँ ब्रेक प्याड है, यसलाई हामीले ब्रेक प्याड भनेर चिन्छौँ। यो चाहिँ डिस्क ब्रेकमा हुन्छ, डिस्क भएको ब्रेक। डिस्क ब्रेक भनेर चिन्छ नि, अगाडिको बाइकमा छ नि, बाइकमा हो त्यस्तै एउटा डिस्क, फ्लामको डिस्क भएको है। त्यो डिस्क भएको ब्रेकमा सिस्टममा चाहिँ यस्तो खालको प्याड लागेको हुन्छ भने ड्रम टाइपको ब्रेक है। ड्रम भन्नाले ड्रमभित्र चाहिँ यो डिस्क चेप्टेर गएर, यो सु चेप्टेर गएर लाग्ने सिस्टमलाई चाहिँ हामीले ब्रेक ड्रम सिस्टम भन्छौँ। यो चाहिँ ब्रेक सु हो, यो चाहिँ ब्रेक प्याड हो भने यो चाहिँ ब्रेक सु हो। यो चाहिँ हामीले ब्रेक सु SHOE त्यही नै हो, सु है। यो ब्रेक सु हो है। ब्रेक सु चाहिँ ड्रम ब्रेक सिस्टममा हुन्छ। यो पनि ब्रेक सिस्टमकै काम हो। कसरी काम गर्छ, यसमा पनि विभिन्न पार्ट्सको नाम छ। कसरी काम गर्छ, के गर्छ, हामी ब्रेक सिस्टम पढ्दाखेरि राम्रोसँग फिगर बनाएरै पढ्छौँ हैन। तर अहिले बुझ्दाखेरि हामीले ब्रेक सु भन्दा चिन्नु पर्यो। अन्तिमले के भयो, बडा हाई गर्नुभयो त्यहाँ 15 पटक भयो है। ब्रेक सु है, यो चाहिँ ड्रम सिस्टमको ब्रेकमा हुन्छ। जस्तै पछाडि हाम्रो बाइकहरूमा के छ, पछाडिको ब्रेक नर्मली हेर्दाखेरि ड्रम ब्रेकको थियो भने अगाडिको बाइक डिस्क ब्रेकको देखिन्थ्यो। जस्तै अगाडि लाग्ने बाइकको ब्रेक चाहिँ यो डिस्क भयो भने पछाडि लाग्ने बाइक चाहिँ ड्रममा चाहिँ यस्तो खालको सु लाग्छ। बाइकमा अलिक सानो लाग्ला हैन, तर सु चाहिँ सु नै हो। त्यसलाई प्याड स्याड भन्न मिल्दैन है। प्याड भनेको चाहिँ यो है, यो चाहिँ ब्रेक प्याड। यो गाडी त आफ्नो आइसक्यो यार।
सिलिङ ग्यास्केट ट्यापेड कभर सिलिङ ग्यास्केट है। ट्यापेड कभर सिलिङ ग्यास्केट नामबाटै काफी छ। ट्यापेड कभर सिलिङ ग्यास्केट, ट्यापेड कभर सिलिङ ग्यास्केटको काम के त भन्दाखेरि चाहिँ ट्यापेड एरियामा चाहिँ त्यो लुब्रिकेसन गरेर लागि आएको आइललाई चाहिँ यसले बाहिर जान दिँदैन, भित्रको आइललाई भित्रै सिल गरेर राख्ने काम गर्छ। दुईटा मेटललाई एकअर्कासँग जोडेर राख्ने काम गर्छ। ट्यापेड कभर र सिलिन्डर हेडलाई जोडेर राख्ने काम गर्छ। त्यहाँ भित्रको प्रेसर बाहिरको धुलो धुवा भित्र जान दिँदैन, भित्रको प्रेसर बाहिर लिकेज हुन दिँदैन, भित्रको त्यो लिक्विड जुन आयल छ त्यसलाई लिकेज हुन दिँदैन। अब यो गए पनि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको ट्यापेड कभर एरियाबाट चाहिँ लिक हुन्छ। ट्यापेड कभर एरियाबाट तपाईँको आयल लिक छ भने तपाईँले ढुक्कले भन्न पाउनुहुन्छ कि यसको सिलिङ ग्यास्केट फेर्न पाइन्छ भनेर है। ट्यापेड कभर सिलिङ ग्यास्केट गयो तपाईँको आयल एरियाबाट लिक छ भनेर भन्न पाउनुहुन्छ। किन आयल लिक कसरी थाहा हुन्छ भन्दाखेरि त्यो आयल लिक हुन्छ, त्यहाँ त धुलोबाट टाँसिन्छ अनि ओइली देखिरहेको हुन्छ। जस्तै यो जान साथ देख्न सक्नुहुन्छ तपाईँले मेरो ट्यापेड कभर सिलिङ ग्यास्केट गयो भनेर। त्यसपछि यो एरियाबाट गएको छ भने यदि फेरि क्र्याङ्क साफको फ्रन्ट साइड अथवा रियर साइडतिरबाट, केम साफको रियर अथवा फ्रन्ट साइडतिरबाट अथवा पछाडिबाट अथवा अगाडिबाट हुन्छ नि, त्यो टाइमिङ गियरतिरबाट लिकेज भएको छ अथवा पछाडितिर लिकेज भएको छ भने त्यहाँ बुझ्नुपर्छ। अथवा केमको आयल सिल गयो, क्र्याङ्क साफबाट त्यो तरिकाले गएको छ भने क्र्याङ्क साफको आयल सिल गयो भनेर बुझ्नुपर्ने हुन्छ। भने चाहिँ होइन त्यतातिरबाट लिकेज छैन तर अगाडितिर पछाडितिर त्यो ठाउँबाट हामीले देखिने ठाउँबाट लिकेज छ भने यो चाहिँ ट्यापेड कभर सिलिङ ग्यास्केट गएर लिकेज भएको छ भनेर बुझ्नुपर्ने हुन्छ। इन्जिन आयलको लेभल लिकेज भयो भने के होला भनेर इन्जिन आयलको लेभल घट्यो भने गाडीलाई डेन्जर हुन्छ। इन्जिन जति आयल लुब्रिकेसनको लागि जानुपर्ने हो त्यति आयल जान सक्दैन। जति आयललाई पम्पले तान्नुपर्ने त्यति आयल तान्न सकेन भने त के हुन्छ त आयल जान सक्दैन, प्रेसर लो हुन्छ। प्रेसर लो भइसकेपछि आयल जति प्रेसरमा जानुपर्ने हो त्यो अनुसार हिँड्नु पनि सक्दैन है। यसलाई बुझ्नु पर्यो। अब यिनी पनि ग्यास्केट नै हो, विभिन्न टाइपको ग्यास्केट छन्। एक्जस्ट म्यानिफोल्ड ग्यास्केट, इनलेट म्यानिफोल्ड ग्यास्केट, सिलिन्डर हेड ग्यास्केट होइन त। यो सिलिन्डर हेड ग्यास सबै सिलिन्डर ग्यास्केट भयो है। सिलिन्डर हेड ग्यासको काम के हो त, सिलिन्डर हेड र सिलिन्डर ब्लकलाई चाहिँ राम्रोसँग जोड्ने, पकड बनाउने, भित्रको चार्जहरूलाई लिकेज हुन नदिने है, सिल गरेर राख्ने काम गर्छ। इन्जिन आयल र पानीलाई मिक्स हुन दिँदैन होइन, त्यस्तो काम गर्छ भने चाहिँ सिलिङ ग्यास यो त ट्यापेड कभरको तपाईँको सिलिन्डर ग्यासको काम चाहिँ त्यो हो। सिलिङ गर्ने काम चाहिँ हामीले छोड्नु भएन, सिलिङ गर्ने काम गर्छ। भित्रको फ्रेस चार्जलाई सिलिङ गर्ने काम त गर्छ। त्यसपछि इन्जिन आयल र पानीले लिकेज हुन दिँदैन होइन, भन्नाले मिक्स हुन दिँदैन, सिल गरेर राख्ने काम गर्छ, प्रेसर बढाएर राख्ने काम गर्छ, हिटलाई एब्जर्ब गर्ने काम गर्छ। हिटलाई एब्जर्ब यो गयो भने पनि गाडी एकदम छिटो हिट हुन्छ। हेड ग्यास गयो भने गाडी हिट हुन्छ है, त्यो समस्या आउँछ है। अनि यसलाई चाहिँ एकचोटि खोल्यो भने यसको प्रेसर जति प्रेसरमा दबिया हुन्छ त्यो दबिसकेको हुन्छ, फेरि एकचोटि खोलेर अर्कोचोटि लगाउनु खोज्यो भने यसले जति गुड सिलिङ गर्नुपर्ने हो त्यो नदिन सक्छ। दिँदैन भन्न मिल्दैन, नदिन सक्छ, रिस्क हुन्छ है। एकचोटि खोल्यो भने सकेसम्म फेर्दा राम्रो। यदि हेड खोलेको छ भने ग्यास्केट पनि हेरेको छ भने अब त्यहाँ ग्यास्केटको समस्याले फेर्नु भयो अथवा फेरि अर्कोपल्ट खोलिहाल्नु भयो, तत्कालै खोलिहाल्नु भयो, जति प्रेसर हुनुपर्ने प्रेसर भइसकेको हुन्छ फेरि त्यहाँबाट लिक हुने सम्भावना बढ्न सक्छ। त्यही भएर यसलाई चाहिँ हेड ग्यास्केट हेड खोलिसकेपछि ग्यास्केटबाट फेरि पानी बसाल्नु पर्छ है, त्यसलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। यसको काम पनि इनलेट म्यानिफोल्ड ग्यास्केट त्यो फ्रेस चार्जलाई चाहिँ लिक हुन नदिने, सिल गरेर राख्ने काम गर्छ। त्यसपछि इनलेट म्यानिफोल्डबाट तान्दाखेरि चाहिँ आउने जुन सक्सन छ त्यसले फेरि यदि चर भेट्यो भने चाहिँ बाहिरबाट पनि धुलो तान्नु सक्छ, त्यो नहोस् भन्नको लागि म्यानिफोल्डमा चाहिँ यसो ग्यास्केट लगाएको छ। किन इनलेट म्यानिफोल्डमा कस्तो खालको प्रेसर पर्छ, सक्सन प्रेसर पर्छ। सक्सन हुँदाखेरि वरपर लागेको धुलो पनि त भित्र तानिदियो भने त बराबर भयो नि त हो, त्यो धुलो नजाओस् भन्नको लागि, सिल गरोस् भन्नको लागि यो इनलेट म्यानिफोल्ड ग्यास्केट राख्दैछ। त्यसपछि यो चाहिँ एक्जस्ट म्यानिफोल्ड ग्यास्केट अलिकति कडा हुन्छ, यसले हिटलाई पनि सहन सक्नुपर्ने हुन्छ होइन। किन तातो ग्यासमा धेरै टेम्परेचर हुन्छ, त्यो तापक्रमले गर्दा यो बिग्रिने खालको हुनु हुँदैन, त्यसलाई सहनु पर्ने हुन्छ र त्यसलाई नबिग्रियोस् भन्नको लागि अलिक कडा खालको मेटेरियल राखिदिएको हुन्छ। यसले हिटलाई पनि सहनु पर्ने हुन्छ र एक्जस्ट ग्यासबाट निक्लेको त्यो ग्यास, एक्जस्ट एक्सट्रुडरबाट निक्लेको जुन ग्यास छ त्यसलाई चाहिँ म्यानिफोल्ड एरियाबाट लिक हुन दिँदैन, यसले चाहिँ सिल गरेर राख्ने काम गर्छ। त्यहाँबाट लिकेज हुन दियो भने तातो ग्यास चाहिँ गाडीमा आगो लागे जस्तो देखिन्छ। साइलेन्सर पाइपबाट फाल्ने धुवाको हुने फरक देखिन्छ यदि एक्जस्ट म्यानिफोल्डको ग्यासकेट लिकेज गयो भने त, सिल गयो भने त। त्यो कारणले गर्दा हामीले एक्जस्ट म्यानिफोल्ड ग्यासलाई पनि राख्नु जरुरी हुन्छ है। अब दुईटा भललाई कम्पेयर गर्दाखेरि हाम्रो इनलेट भल यो हुन जान्छ भने एक्जस्ट भल यो हुन जान्छ। इनलेट र एक्जस्ट भल भनेको एउटा ढोकाको रूपमा काम गर्ने चिज हो। भल एउटा होललाई बुझेर राखेको चिजहरू हुन् है, एकदम बन्द गरेर राखिदिएको चिजहरू हुन् भनिसकेपछि यो भल भनेको एउटा ढोकाको रूपमा काम गर्छ। इनलेट भल्भले चाहिँ के गर्छ त, इनलेट तथा एक्जस्ट भल्भ दुईटा भल्भको काम चाहिँ कम्प्रेसन स्ट्रोकमा चाहिँ प्रेसरहरूलाई लिकेज हुन दिँदैन, फ्रेस चार्जलाई लिक हुन दिँदैन, पावर स्ट्रोकमा पनि पावरलाई लिक हुन दिँदैन, सिल गरेर राख्ने काम गर्छन् भल्भले चाहिँ।
त्यसपछि अर्को चाहिँ इनलेट भल्भले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ सक्सन स्ट्रोक बेलामा आफू खोलेर पिस्टनको त्यो सक्सन जुन पावर छ त्यसलाई चाहिँ कार्बोरेटरसँग पुर्याउने काम गर्छ। त्यो होल खोलेर आफू खोलेर फ्रेस चार्जलाई भित्र आउनको लागि मद्दत गर्छ, भित्र आउन दिन्छ र एक्जस्ट सेफ्टरले आफू खोलेर त्यो जलेको ग्यासलाई चाहिँ बाहिर निकाल्नलाई मद्दत गर्छ र यसले चाहिँ फ्रेस चार्जलाई त्यसपछि त्यो पावरलाई चाहिँ लिक हुन दिँदैनन्। यिनीहरू आफ्नो सिटमा बसेनन् भने प्रेसर लिक हुन्छ, पावर लिक हुन्छ। त्यो आफ्नो सिटमा बसेनन् भने के हुन्छ त आगो लाग्दाखेरि त्यो जलेको ग्यास कालो ग्यास छ नि त्यो धुवा चाहिँ कार्बोरेटरतिर फर्किन्छ हैन, कार्बोरेटरतिर फर्किन्छ। त्यसपछि इनलेट भल्भमा चाहिँ अब एक्जस्ट भल्भ सिटमा बस्न एक्जस्ट भल्भको सिट बस्न सकेन भने चाहिँ के भयो त एक्जस्ट त्यो पावर स्ट्रोकको पावर चाहिँ लिकेज भइदिन्छ। जति कम्प्रेस हुनु पर्ने हो त्यो कम्प्रेस हुँदाखेरि ग्यास चाहिँ बाहिर लिकेज भएर बाहिर निस्किन्छ। त्यो भएर सिल गर्नुपर्ने काम यसको हो है, सिल गर्ने काम पनि गर्छ। त्यही भएर त्यो च्याउ आकारको बनाइन्छ। यो चाहिँ यहाँ ठ्याक्क लक हुन्छ, जति प्रेसर पऱ्यो भने निक्लिन सक्दैन, त्यो आकारले बनाएको छ है। यो चाहिँ हाम्रो भल्भहरू भयो। भल्भलाई लक गर्नको लागि भल्भ स्टिममा यहाँ भल्भ लक राख्दैछ है, भल्भ लक गर्ने ठाउँ राख्दैछ। भल्भहरूको काम चाहिँ सिल गर्ने काम। फ्रेस त्यो कम्प्रेसन स्ट्रोकमा चाहिँ कम्प्रेसरलाई लिक गर्न दिँदैनन् र पावर स्ट्रोकबाट प्राप्त भएको पावरलाई पनि बाहिर जान दिँदैनन्, सिल गर्ने काम गर्छन्। र आफू खोलेर इनलेट भल्भ आफू खोलेर फ्रेस चार्जलाई भित्र आउन दिन्छ भने एक्जस्ट भल्भ आफू खोलेर जलेको ग्यासलाई बाहिर निकाल्न मद्दत गर्छ। यो कुरा बुझ्नु पर्छ है त। रोकोराम है, यसलाई हामीले रोकोराम चिनेका छौँ। यो चाहिँ सिलिन्डर हेर्न बस्छ है। रोकोरामलाई पनि अपरेट गर्ने तरिका फरक रहेछ है। ओभरहेड भल्भ पुस रड सिस्टममा चाहिँ ट्याङ्क केम साफले इन्जिन ब्लकबाट पावर दिएर पुस रडको माध्यमबाट पावर दिएर रोकरले अपरेट गर्छ हैन। रोकर त्यसै चल्ने भयो। रोकरको काम भनेको केम साफबाट पावर लिएर के गर्छ त भल्भलाई अपरेट गर्ने काम गर्छ, भल्भलाई अपरेट गर्ने काम हो है त। रोकोरामबाट चाहिँ हामीले ट्यापेट एडजस्ट गर्न सक्छौँ। यहाँ चाहिँ रोकोरामको लागि यहाँ त रोकोराम ब्यालेन्स स्क्रू दिएको छ हैन, नट दिएको छ। यसलाई लुज गरेर हामीले ट्यापेट एडजस्ट गर्छौँ। कसरी गर्छौँ के गर्छौँ हामीले गर्छौँ, मजाले काम गर्न पाउँछौँ। यो कुराहरू गर्छौँ नै। ट्यापेट मिलेन भने चाहिँ कस्तो हुन्छ भन्दा गाडीभित्रबाट ट्याक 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 खालको आवाज आउँछ। गाडी स्टार्ट गर्दाखेरि यो डिजल गाडीमा अलिक बढी समस्या हुन्छ। अझ जाडो मौसममा अझ बढी समस्या हुन्छ। किन जाडो मौसम भन्दाखेरि हिटले मेटल एक्सपान्ड हुन्छ, त्यहाँ फेरि चिसोले के हुन्छ मेटल खुम्चिन्छ हैन। त्यो खुम्चिँदाखेरि के त ग्यापहरू घट्दिन्छ। ग्याप घट्यो अथवा ग्याप बढी भयो भने चाहिँ यो ट्याक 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 भल्भलाई खोल्दाखेरि छ नि त्यो आवाज आइदिन्छ। त्यो ट्यापेटको आवाज भनेको चाहिँ यो भल्भले चाहिँ यो रोकरले चाहिँ भल्भलाई खोल्दाखेरि आएको आवाज हो, जुन चाहिँ ग्याप राम्रो मिलेन भने चाहिँ ट्यापेटको आवाज आउँछ। गाडीभित्रबाट स्टार्टिङको समयमा गाडीभित्रबाट ट्याक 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 आवाज आउँछ भनेर कसरी आउँछ भने तपाईँले ट्यापेट एडजस्ट गरिदिनु पर्ने हुन्छ। त्यो फिलर गेजले नापेर 2वटा मेटल बिचको ग्याप फिलर गेजले नाप्छ हामीले। त्यसलाई फिलर गेजले नापेर त्यो ग्याप पत्ता लगाएर हुनुपर्ने स्ट्यान्डर्ड ग्याप कति हो त्यति राखेर हामीले काम गर्छौँ। डिजल गाडीमा ग्याप अलिक बढी हुन्छ 30-35 हैन, एक्जस्टमा ग्याप कम हुन्छ, इनलेटमा बढी हुन्छ राखेको हुन्छ। अनि तपाईँको एक्जस्टमा बढी राख्छौँ, इनलेटमा अलिक कम राख्छौँ। त्यसपछि तपाईँको डिजल गाडीमा भन्दा पेट्रोल गाडीमा अलिक ग्याप कम राख्ने हुन्छ। त्यो कसरी राख्छौँ के गर्छौँ कति राख्नुपर्छ त्यो म सबै पढाउँछु पछि आउँछ है। अहिले चाहिँ ट्यापेट मिलेन भने पनि हामीले बुझ्नु पर्यो। गाडीबाट ट्याक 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 आवाज आउँछ भने ट्यापेटको आवाज हो भनेर चिन्नुपर्ने हुन्छ। भने तपाईँको गाडीबाट चाहिँ भित्रमा चुई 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 खालको आवाज आउँछ भने फ्यान सम्बन्धी फ्यान बेल्टको सम्बन्धी त्यो चाहिँ सिस्टम हो भनेर बुझ्नुपर्ने हुन्छ। दुईवटा आवाज हामी पत्ता लगाउन सक्छौँ नि हैन। ट्याक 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 त्यो रोकर चल्दाखेरि भित्रबाट आवाज आउँछ, ट्याक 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 नै आउँछ कि ट्याक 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 आवाज आयो भने रोकरको समस्या हो भनेर बुझ्नु पर्छ। रोकर ग्याप मिलेको छैन, चुई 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 खालको आवाज आउँछ भने फ्यान बेल्ट सम्बन्धी समस्या हो। पुल्लीहरू गएको, पुल्लीको लागि बेरिङ पनि गएको हुनसक्छ, बेल्टहरू गएको सक्छ भनेर चाहिँ हामीले खोलेर हेर्नुपर्छ। कसले कहिले नगएको भए पनि लुज भयो अथवा टाइट भए पनि त्यो त्यति आवाज दिने हुन्छ। हामीले लुज गरेर अथवा टाइट गरेर त्यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ है। जुन चाहिँ हिजो सुजनले गरिरहनु भएको थियो म चाहिँ इन्जिन बानेको इन्जिन छ नि त्यो बाहिर फ्यान बेल्ट लगाउनु भएको थियो नि हो, त्यो इन्जिनमा फेरि ग्याप बढी गरेर कम गरेर मिलाउनु भएको थियो नि त्यो हैन। त्यो बढी भइदियो भने फेरि आवाज आउने हुन्छ, कम भयो भने आवाज आउँछ। कति राख्ने के गर्ने म पछि सिकाउँछु गाडीमा है। त्यसपछि यो चाहिँ बेन्जो पाइप हामीले चिन्छौँ। बेन्जो पाइप कुनै लिक्विडलाई चाहिँ पास गर्नु पर्यो भने, फ्लुइडहरूलाई पास गर्नु पर्यो भने यस्तो पाइपको प्रयोग गरे हुन्छ है। बेन्जो पाइप यहाँबाट लिक्विड आउँछ, त्यसपछि फेरि बाँड्नु पर्यो भने त्यो बाँड्नको लागि कम्बिनेसन यताउता बाँड्नको लागि यस्तो गर्नु पर्यो भने चाहिँ यस्तो बेन्जो पाइप युज गरे हुन्छ हैन। ब्रेक सिस्टममा पनि बेन्जो पाइप युज गरेर देखिन्छ, ब्रेक सिस्टममा पनि देखिन्छ। त्यसपछि यो डिजल गाडीको फ्युल सप्लाई सिस्टममा पनि देखिन्छ हैन। यो चाहिँ बेन्जो पाइप है। कस्तो ठाउँमा लाग्यो भने चाहिँ हामीले ब्रेक पर्दाखेरि थाहा भइहाल्छ है। यो चाहिँ बेन्जो पाइप भनेर चिन्नु पर्यो।
बसिरहेको छ दिमागमा नि नाम नआए पनि काम त आउँछ नि होइन जति सम्झिन सक्नुहोस् केही छैन होइन कपी गर्दैन होइन अहिले चाहिँ हामीले पढ्ने प्रत्येकको च्याप्टर आउँछ त्यही भएर पछि हामीले आत्ति नै पढ्दैन है त अब यो मैले जुन छ यो सबै फिल्टरहरू हो मैले जे देखाउँछ नि यो पनि फिल्टर हो फिल्टर त फिल्टर के को फिल्टर भन्दा फ्युलको फिल्टर फ्युल भन्दा छ डिजल होस् पेट्रोल होस् ग्यास होस् फ्युल त हो क्यारोसिन होस् जीवन फ्युल त हो नि होइन यो चाहिँ फ्युल फिल्टर हो है यसलाई चाहिँ हामीले फ्युल फिल्टर भनेर चिन्छौँ है सुन्नुभयो भने फ्युलको बास्ना आउँछ फ्युललाई छान्ने काम फ्युल फिल्टर नामै भनेको छ पानी छान्ने फिल्टरलाई वाटर फिल्टर पानीको फिल्टर फ्युल छान्ने फिल्टरलाई फ्युल फिल्टर इन्जिन आयल छान्ने फिल्टरलाई इन्जिन आयल फिल्टर हावा छान्ने फिल्टरलाई एयर फिल्टर प्रत्येकको आफ्नो नाम छ भनिसकेपछि यसले फ्युल छान्छ त्यो कारणले गर्दा फ्युल फिल्टर है फ्युल फिल्टर यो पनि फ्युल फिल्टर हो है यो पनि फ्युल फिल्टर हो यसलाई पनि फ्युल फिल्टर यसलाई पनि फ्युल फिल्टर गर्ने हो त्यसपछि यो पनि फ्युल फिल्टर हो यो पनि फ्युल फिल्टर हो है यो पनि फ्युल फिल्टर हो फेरि यो पनि फ्युल फिल्टर हो है यसलाई पनि हामी फ्युल फिल्टर चिन्छौँ यो पनि फ्युल फिल्टर हो है यो पनि फ्युल फिल्टर हो यो पनि फ्युल फिल्टर यो पनि फ्युल फिल्टर भनेपछि सबै चाहिँ फ्युल फिल्टर नै हो जति सक्यो भेराइटी वी हेभ अ लट अफ होइन फिल्टर है जति नै छ हामीसँग फिल्टर भेराइटी खालको देखाउँछौँ हामीले है अहिले म पठाइदिन्छु सबैले पठाइदिन्छु मैले पठाइदिन्छु एकैचोटि सबैले पठाइदिन्छु ए फ्युल फिल्टर जसको काम चाहिँ फ्युललाई फिल्टर गर्ने काम कसैको गाडीमा पेट्रोल गाडी चलाउनु छ भने तपाईँको गाडीमा यस्तो खालको फिल्टर लागेको छ डिजल गाडी चलाउनु छ भने यस्तो खालको फिल्टर प्रयोग गर्नुभएको छ होइन कसैकोमा यस्तो खालको फिल्टर प्रयोग गरेको छ होइन अनि त्यसपछि अर्को ग्यासको फिल्टर गर्नु यस्तो खालको फिल्टर पनि गरेको छ त्यो हेर्नु चाहिँ त्यो ग्यास वेल्डिङमा पल्टाएर राखिरहेको छ नि हामीले कहिले लात्ले पनि हान्छ भुटुक हेर्नु त्यो फिल्टर गर्नु राखेको होइन त्यहाँबाट लिक्विड त्यो ग्यास पनि फिल्टर हो नि त्यो फ्युलमा चाहिँ लिक्विड आउँछ कि त्यहाँबाट पानी जस्तो आउनु भएन त्यसलाई छान्नको लागि चाहिँ लिक्विडलाई चाहिँ छान्नको लागि चाहिँ फिल्टर राखेको हुन्छ फेरि त्यो होइन फ्युल फिल्टर हो जीवन फ्युल त फ्युल नै हो नि होइन फ्युल फिल्टर हेर्नु होला है ग्यास वेल्डिङको त्यहाँनिर पल्टाएको छ पाइपमा त्यो अलपत्रै परेको छ बिचरा होइन है फ्युल फिल्टर जसले चाहिँ फ्युल ट्याङ्कबाट आएको जुन फोर फ्युल छ त्यसलाई चाहिँ शुद्ध बनाउने काम गर्छ है चाहिँ फ्युल फिल्टर भनेर चिन्छौँ हामीले चिन्छौँ यसलाई हामीले अर्को थियो अर्को राम्रो खालको पनि थियो मैले यो सुन्न चाहेँ मैले तपाईँको यो नाम तपाईँले के भनेर युज गर्नुहुन्छ भनेर होइन तपाईँले घरमा के भन्नुहुन्छ आफूले बाइक चलाउँदाखेरि चाबी अन अफ गर्ने होइन चाबी अन अफ गर्ने होइन गाडीमा हुन्छ बाइक हुन्छ सबैमा हुन्छ यसको पनि स्टेप हुन्छ लक पोजिसन हुन्छ त्यसपछि अफ पोजिसन हुन्छ अन पोजिसन हुन्छ एसेसरिज हुन्छ फेरि स्टार्टिङ हुन्छ बल्ल होइन 4 स्टेप हुन्छ यसको पनि हामीले घडा पारिदिन्छ होइन घडा हान्दै सक्यो यो इग्निसन स्विच नाम चाहिँ इग्निसन स्विच अब चाबी लाउने ठाउँ भन्ने होइन चाबी लाउने ठाउँ साँचो हाल्ने ठाउँ होइन त जे ओड यो छ त्यो रङ ओड हो होइन हामीले चाहिँ भन्नु पऱ्यो इग्निसन स्विच यसले चाहिँ सबै इग्निसन साथ सबै सिस्टमलाई यसलाई चाहिँ अफ गरेर राख्न सक्ने क्षमताको हुन्छ कि स्टार्टिङदेखि लिएर गाडी करेन्ट सम्बन्धी कुराले कन्ट्रोल गरेर राखेको हुन्छ इलेक्ट्रिक सम्बन्धी कुराहरू यो अन नगरेसम्म तपाईँले जति किक हान्नुहोस् बाइक अन अफ किन त भन्दाखेरि यसले यसको कनेक्सन चाहिँ फेरि उहाँ के भन्छ कार्बोरेटरको सोलोनाइड स्विचसँग हुन्छ कार्बोरेटरलाई एक्टिभै गराउँदैन कार्बोरेटरले फ्युलको होल बन्द गर्दै राख्दै आउँछ सोलोनाइड स्विचले त्यो तान्नै सक्दैन यदि अन गरेन भने अनि त्यसपछि तपाईँको त्यो कारणले गर्दा यसले चाहिँ कुनै सिस्टमले स्टार्टर मोटरमा करेन्ट जान सक्दैन होइन त्यो कनेक्सन यहाँ जोडिया हुन्छ त्यो कारणले गर्दा यसलाई हामीले इग्निसन स्विच होइन जुन चाहिँ हामीले इग्निसन स्विच भनेर चिन्छौँ जसले चाहिँ हामीले जहाँ चाहिँ चाबी हालेर गाडीको सिस्टमलाई अन अफ गर्ने काम गर्छौँ है इलेक्ट्रिक सिस्टम सम्बन्धीलाई अन अफ गर्ने काम चाहिँ इग्निसन स्विचको हो जस्तै यो चाहिँ इग्निसन स्विच होइन जहाँ चाहिँ अझ यो इग्निसन स्विच पनि छैन होइन पावर बटन छ बटन दाबिदियो होइन त स्टार्ट गर्यो क्लच दाबेर बटन दाब्यो घरर स्टार्ट हुन्छ क्लच नदाबेर बटन दाब्यो अनहरू हुन्छ सिस्टम अन हुन्छ अनि फेरि क्लच दाब्यो फेरि स्टार्ट हुन्छ त्यस्तो खालको छ फेरि चाबी लाउने ठाउँ कसले भन्दै थियो एकजनाले उसले काडी बेच्न लागिरहेको थियो त्यसपछि चाबी लाउने ठाउँ खोजिरहेको थियो भन्दा सायद यही क्लासमा हो होइन त दुर्जीले होइन त त्यस्तो छ नेपालमा सेल्स गर्ने मान्छेहरू होइन सायद अब आइसक्यो इग्निसन स्विच छैन अहिले चाहिँ होइन पावर बटन छ अनि स्टार्ट भनेर लेखाएको छ त्यहाँ होइन त्यो अब फेरि नजाने मान्छेले त्यहाँ क्लच नदाबेसम्म त्यो इसारै हुँदैन फेरि जति दाबे पनि क्लच दाबेर ठ्याक्क बटन दाबेर घडर स्टार्ट हुन्छ अनि अन मात्रै गर्नुपर्ने चाहिँ क्लच दाम ठ्याक्क दाब्ने अन हुन्छ त्यस्तो खालको सिस्टम छ है तर जे भने एउटा हामीले इग्निसन स्विच होइन हाम्रो त धेरै युज हुने खालको यो इग्निसन स्विच हो होइन अब यो चाहिँ तपाईँको एसी फिल्ममा सबैले देखाएको छ
मेकानिकल फ्युल पम्प नदेखेको कोही हुनुहुन्छ? मनोजबाट देख्नु भएको छ तपाईँले? देख्नु भएको छैन। सुरेन भाइले देखाएको छ? चलिसले देख्नु भएको छ? छैन। कसैले नदेखाएको कोही छ? एसी फ्युल पम्प नदेखाएको कोही हुन्छ अरू? तपाईँ पनि देख्नु भएको छैन। बर्नेट कतिपटक खोल्नुभयो राजाहरूले? हाम्रो श्री 5हरूले कतिपटक बर्नेट खोल्नुभयो? बर्नेट खोलेर एसेन्ट्रिक क्याम्पले एसी फ्युल पम्पमा ड्राइभ गर्छ, मेकानिकल फ्युल पम्पमा ड्राइभ गर्छ। हो त्यो मैले कतिपटक भनेको थिएँ होइन? हो त्यो मेकानिकल फ्युल पम्प भएको सिस्टममा कार्बोरेटर हुन्छ। त्यो एसी फ्युल पम्प हो, एसी फ्युल पम्प हुने सिस्टममा कार्बोरेटर हुन्छ भने फेरि एसी फ्युल पम्प सिस्टम भएको सिस्टममा चाहिँ थ्रोटल भल्भ अर्थात् थ्रोटल बडीहरू हुँदैन। थ्रोटल भल्भ चाहिँ हुन्छ, थ्रोटल बडी चाहिँ हुँदैन है। अब यो चाहिँ फेरि मेकानिकल फ्युल पम्प हुँदैन यो गाडीमा चाहिँ। यो इलेक्ट्रिक गाडी हो, EFI गाडी हो। मेकानिकल फ्युल पम्पको ठाउँमा चाहिँ इलेक्ट्रिकल फ्युल पम्प आयो, त इलेक्ट्रिक फ्युल पम्प आयो। त्यसलाई चाहिँ कुनै चिजले मेकानिकल पावरबाट ड्राइभ हुँदैन, त्यसलाई इलेक्ट्रिक पावर चाहिन्छ यो चल्नको लागि। तपाईँले यताबाट फुक्नुभयो भने एउटा ग्यास जाँदैन, तान्नुभयो भने चाहिँ ग्यास आउँछ। यस्तो खालको सिस्टम बनाएको हुन्छ। जाँदैन, तान्दाखेरि चाहिँ आउँछ। सक्सन यसले तान्ने हो नि, फ्युल ट्याङ्कबाट फ्युल तान्ने हो नि त है, त्यस्तो खालको बनाएको हुन्छ। एसी फ्युल पम्प भनेको फ्युल ट्याङ्कबाट फ्युललाई तान्ने काम गर्छ। एसी फ्युलको काम पनि फ्युल ट्याङ्कमा भएको फ्युललाई तानेर कार्बोरेटरसम्म पुर्याइदिने हो भने यो चाहिँ इलेक्ट्रिक फ्युल पम्प, यसले चाहिँ फ्युल ट्याङ्कबाट फ्युल तानेर इन्जेक्टरसम्म पुर्याइदिने काम हो है। यो चाहिँ प्रेसराइज सिस्टममा प्रेसरमा पठाइदिन्छ यसले फ्युललाई चाहिँ है। यो के हो त भन्दाखेरि चाहिँ यसलाई पनि फ्युल फिल्टर अरे फ्युल पम्प भनेर चिन्नुपर्छ। फ्युल पम्प पनि इलेक्ट्रिक टाइपको फ्युल पम्प है। EFI गाडीमा हुने फ्युल पम्प हुन्छ। इलेक्ट्रिक फ्युल पम्प इलेक्ट्रिकबाट चल्ने फ्युल पम्प हुन्छ। टोटल बडीमा चाहिँ यो भने EFI गाडीमा थ्रोटल बडी हुनु भइहाल्यो। थ्रोटल EFI गाडी चाहिँ एसी फ्युल पम्प पनि हुने भयो। अरे एसी फ्युल पम्पको ठाउँमा चाहिँ इलेक्ट्रिक फ्युल पम्प हुने भयो। अब एसी फ्युल पम्पको भोलि ठाउँमा चाहिँ कार्बोरेटर हुनु भयो। EFI गाडी होइन, त्यो चाहिँ इलेक्ट्रिकबाट फ्युललाई सप्लाई गर्ने सिस्टम छ भने त्यो EFI गाडी हो होइन। मेकानिकलबाट फ्युललाई सप्लाई गर्ने सिस्टम छ भने त्यो चाहिँ मेकानिकल सिस्टमको गाडी हो। हामी साधारण अर्थमा बुझ्दाखेरि अहिले होइन। पछि EFI र मेकानिकल फ्युल पम्प फरक छ, कसरी काम गर्छन् भन्ने कुरा डिफ्रेन्स छ होइन। अहिले आत्तिहाल्नु पर्दैन, हामीले पढ्ने हो, मजाले चित्र बनाएर यत्रो ठुलो बोर्ड छ, युज गरौँला हामीले होइन। यसलाई चाहिँ हामीले चिन्छौँ अब फ्युल पम्प हो, इलेक्ट्रिक फ्युल यो चाहिँ फ्युल ट्याङ्कभित्र बस्छ। यो भाग चाहिँ बाहिर निक्ल्या हुन्छ, यो भाग चाहिँ बाहिर निक्ल्या हुन्छ, अरू सबै भागभित्र पर्या हुन्छ। यो फ्युल फिल्टर गरेर लिन्छ, त्यसपछि यहाँबाट पठाउँछ, सिस्टम पठाइदिन्छ। सेन्सर लागेको छ, ज्याकहरू लागेको हुन्छ, सबै कनेक्सन हुन्छ होइन। त्यो एउटा करेन्ट एउटा पावर पाएर त काम गर्ने हो नि त। त्यो सेन्सर लागेको छ होइन। यो चाहिँ फ्युल पम्प हो, यो चाहिँ फ्युल ट्याङ्कमा लागेको हुन्छ है। यसको यो माथिको भाग चाहिँ निक्ल्या हुन्छ है, बाहिर निक्लिरहेको हुन्छ। यो चाहिँ बाहिर निक्लिरहेको हुन्छ। यो चाहिँ फ्युल पम्प भनेर बुझ्नु पऱ्यो। बुझिन्छ फ्युल पम्प? इलेक्ट्रिक फ्युल पम्प, इलेक्ट्रिक फ्युल पम्प। किन चेतना रिसिनु भएको छ मसँग है? यो चाहिँ के हो त? यो के होला त? यिनी पनि फ्युल पम्प नै हो होइन। अघि हेर्दाखेरि के जस्तो लाग्थ्यो हामीलाई, भनेपछि लास्टमा फ्युल पम्प पो रहेछ। त्यहाँ हेर्दा त्यहाँ फेरि त्यस्तै छ नि, स्टार्टर मोटर दिन्छ। फेरि स्टार्टर मोटरको यो सिस्टम यहाँ फेरि बाहिर निकालेर यसलाई फ्युल पम्प नभनिदिनु हो। उस्तै देखिन्छ नि, देखिन्छ होइन। हेर्दै सँगै राख्नु त्यसलाई, सानो ठुलो मात्रै सायद देखिन्छ नि होइन र। त्यो कारणले गर्दा यहाँ इलेक्ट्रिक कनेक्सन हुन्छ, यहाँ होलहरू हुँदैन, बाहिर निक्लिने आउटपुट हुने होलहरू हुँदैन, यसमा चाहिँ हुन्छ है। भनिसकेपछि यो चाहिँ इलेक्ट्रिक फ्युल पम्प, EFI गाडीमा प्रयोग हुने पम्प है। यसलाई चाहिँ इलेक्ट्रिक फ्युल पम्प भनेर चिन्नुहोस्। यो चाहिँ फ्युलमै डुबाइरहेको हुन्छ। यो चाहिँ फ्युलमै डुब्नु भयो, यो चाहिँ मजाले स्टेट डुब्नु भयो। फ्युलको लेभलहरू हुन्छ, तर यहाँसम्मको भएको मजाले यो चाहिँ डुब्नु भयो कि मजाले। भनेपछि यसलाई चाहिँ फ्युलले यो असर गर्दैन। पानी जस्तै वाटर पम्पलाई चाहिँ पानीमा असर गर्दैन नि, त्यस्तै यसलाई फ्युलले असर गर्दैन होइन। अब यो त अब नेपालमा फोर फ्युल छ, जाम भइदिन्छ, सानो सानो होलबाट पास गर्नुपर्छ, जाम चाहिँ भइदिन्छ नै होइन। अब समस्या छ, त्यहीको लागि प्राइमरीको लागि फिल्टर राख्दा चाहिँ यहाँ होइन, यस्तो खालको फिल्टर राख्दा छ। अब कुनै गाडीमा यही मात्रै फिल्टरले पनि काम गरे हुनसक्छ। अहिलेको EFI गाडीमा फाइर फिल्टर कुनैमा छैन, कुनैमा छ फेरि होइन। फिल्टरको लागि फेरि अर्को फ्युल ट्याङ्कभित्रै फिल्टर राख्दा छ होइन, त्यस्तो खालको छ। कुनै गाडीको फेरि के छ, बाहिरै फिल्टर पनि छ, डबल फिल्टर छ होइन, बाहिर निकाल्न सकिन्छ। जे भए पनि यो चाहिँ फ्युल पम्प, फ्युल पम्प, इलेक्ट्रिक फ्युल पम्प है। इलेक्ट्रिक छुटाउनु भयो होइन। म कुन छ अहिलेसम्म सबै हेरौँ न, मिलाएर हेरौँ सबैलाई। साह्रै मात्रै ठिक छ। यो चाहिँ हामी धेरै नजिक छेउसँग चाहिँ क्लच प्लेट है, यसलाई हामीले क्लच प्लेट भन्न सक्छौँ है। यो क्लच प्लेट हो भने यसको नाम चाहिँ प्रेसर प्लेट। यो चाहिँ क्लच सिस्टम पर्दाखेरि कसरी काम गर्छन् के गर्छन् आउँछ। यो चाहिँ क्लच प्लेट, यो चाहिँ प्रेसर प्लेट है। क्लच प्लेट र प्रेसर प्लेट है।
क्लच प्लेट प्रेसर प्लेट र फ्लाइ व्हिल चाहिँ एकअर्कामा एकदम मिलेर बस्या हुन्छ। फ्लाइ व्हिलको बिच फ्लाइ व्हिल पछि क्लच प्लेट प्रेसर बस्या हुन्छ। प्रेसर प्लेट र क्लच प्लेटको बिचमा चाहिँ क्लच प्लेट बस्या हुन्छ। प्रेसर प्लेट र फ्लाइ व्हिलको बिचमा चाहिँ है प्रेसर प्लेट र फ्लाइ व्हिलको बिचमा चाहिँ क्लच प्लेट बसेको हुन्छ। कसरी बस्छ, के गर्छ, कसरी काम गर्छ हामीले पढ्छौँ पछि है। अलिकति चिन्नु पर्यो। अनि चाहिँ प्रेसर प्लेट चाहिँ यो प्लेट खालको प्लेटलाई प्रेसर प्लेट भन्छ, अनि चाहिँ यसले चाहिँ क्लच प्लेट भन्छ है। यो चाहिँ क्लच प्लेट हो। युनिभर्सल जोइन्ट होइन, हामी युनिभर्सल जोइन्ट टुल बक्सभित्र पनि पढाएको थियौँ। युनिभर्सल जोइन्ट र त यहाँ चाहिँ क्रस राखिदिएको हुनाले क्रस जोइन्ट पनि भन्छ होइन। क्रस छ नि, क्रस छ यहाँभित्र है, क्रस जोइन्ट पनि भन्छ। अब स्टेटिङ सिस्टममा लाग्ने भयो हुनाले फेरि स्टेटिङ क्रस जोइन्ट पनि भन्छ। यो यस्तो अब पर्पुलर सबमा लाग्छ भने युनिभर्सल जोइन्ट हुन जान्छ। अब युनिभर्सल जोइन्टहरू यस्तो जोइन्टहरू राख्नुको कारण के त भन्दाखेरि चाहिँ एङ्गल चेन्ज गरेर पावर ट्रान्समिट गर्नको लागि एङ्गल चेन्ज गर्न सक्छ नि यसले त होइन। अनि झड्कालाई चाहिँ कम गर्नको लागि होइन, आउने झड्काहरूलाई चाहिँ कम गर्नको लागि चाहिँ यस्तो सिस्टमहरू राखेको हुन्छ। एङ्गल चेन्ज गरेर यसले पावर ट्रान्समिट गर्न सक्छ। अब झड्का कम गर्ने कुरा हामीले अनुभव गरिसकेका छौँ। तपाईँले यहाँ इम्प्याक्ट दिनुहुन्छ भने यो इम्प्याक्ट टोटल यहाँ पर्दैन, किन यहाँ लस भइदिन्छ। र यसमा हानेको यहाँ हानेको इम्प्याक्ट चाहिँ यहाँसम्म पर्छ। जस्तै एउटा किला काटले सम्झिन्छ, माथि टाउकोमा हान्नुहुन्छ नि, तल गडिन्छ नि, त्यही किला काटेको बिचमा होल पारिदिन्छ, गडिँदैन, बाङ्ने तीबाट जहाँतिर बाङ्गो त्यो जोइन्ट छ त्यहाँबाट बाङ्गिन्छ, बिग्रिन्छ। अब यसलाई हामीले गाड्न खोजेर गर्छ त, गर्दैन होइन, यो त बाङ्गिन्छ होइन। अब तर यसलाई गाड्न खोजेर गाडिन्छ बरु, किन एउटा रड छ नि, हो त्यस्तै खालको हुन्छ। यसले चाहिँ किन कस्तो काम गर्छ भन्दाखेरि यसले झड्कालाई चाहिँ के गर्छ त कम गर्ने पनि काम गर्छ र एङ्गल चेन्ज गरेर पावरलाई ट्रान्समिट गर्ने काम गर्छ। एङ्गल चेन्ज गरेर कोण चेन्ज गरेर पावरलाई ट्रान्समिट गर्ने काम गर्छ है। यो जोइन्ट युनिभर्सल जोइन्ट होइन, क्रस यो चाहिँ स्टेटिङ क्रस जोइन्ट भन्दा पनि हुन्छ। अहिले चाहिँ हामीले युनिभर्सल जोइन्ट भनेर चिन्यो यसलाई चाहिँ युनिभर्सल जोइन्ट, जता युनिभर्सल रूपमा यो टर्न गर्न सक्छ है त। यो चाहिँ टाई रड बल जोइन्ट, टाई रड बल जोइन्ट, यसको नाम चाहिँ टाई रड बल जोइन्ट हो। चाहिँ स्टेटिङबाट आएको पावरलाई चाहिँ पावर लिएर यसले चाहिँ गाडीलाई टर्न गराउने काम गर्छ। आफू मोडेर बाङ्गेर पावरलाई चाहिँ दिने काम गर्छ। यो कहाँ हुन्छ के हुन्छ हामीले हेरेको छैनौँ नि हजुर। भनेपछि यसलाई म अलिक जोड दिएन, दिशा गुरुले चाहिँ हेरेको थिएँ, त्यही भएर गाडी टायर खोल्दा हेरिसकेको तपाईँले हेर्नु भएको छ नि, त्यही भएर आज हेरौँ। यसलाई चाहिँ चिनो टाई रड हो भनेर, टाई रड बल जोइन्ट हो भनेर चिन्नु पर्यो है। यो चाहिँ टाई रड बल जोइन्ट हो है। यो चाहिँ स्टेरिङकोसँग सम्बन्धित छ है, टाई रड बल जोइन्ट। यो चाहिँ थर्मोस्टेट भल्भ, थर्मोस्टेट भल्भ, यसलाई चाहिँ हामीले थर्मोस्टेट भल्भ भन्छौँ। यो चाहिँ कुलिङसँग सम्बन्धित छ। कुलिङ सिस्टममा बढी दुःख दिने चिजमा यो फेरि पक्क भएर नेपालमा त यो निकाल्नु फालिदिन्छन् भने कति फाल्नु तपाईँले फाल्यो नि, धेरै बिग्रियाबिग्री गर्छ, वाक्क दिन्छ, दुःख दिन्छ, मान्छेले फाल्दैकै हुन्छ। र यसको पनि फाइदा छ, यसले चाहिँ इन्जिनलाई वर्किङ टेम्परेचरमा राख्ने काम गर्ने हो होइन। मान्छे वाक्क हुन्छ फालिदिइहाल्छ, किन फाल्छन्, फाले के समस्या आउँछ, कस्तो हुन्छ, के हुन्छ, हामीले कुलिङ सिस्टम अब यसपछि पढ्ने च्याप्टरहरू नै कुलिङ सिस्टमहरू हुन्छ होइन, त्यो बेला पढ्छ। तर अहिले हामीले चिन्नु परेको चाहिँ थर्मोस्टेट भल्भ हो है। थर्मोस्टेट भल्भ इन्जिनलाई वर्किङ टेम्परेचरमा राख्ने काम गर्छ। यो कुलिङसँग सम्बन्धित छ है, कुलिङसँग सम्बन्धित छ यो च्याप्टर है। तर यो चाहिँ कुलिङ सिस्टमको त्यो पानी सर्कुलेसन सम्बन्धित कुरा छ नि, हो त्योसँग सम्बन्ध छ। यसले चाहिँ इन्जिनलाई आफ्नो टेम्परेचरमा राख्ने काम गर्छ कि। कुलिङ सिस्टम काम के थियो भन्दाखेरि चाहिँ इन्जिनलाई वर्किङ टेम्परेचर राख्ने काम थियो नि, फेरि त्यो कुलिङ सिस्टमलाई पनि टेम्परेचर राख्ने काम फेरि यसले गर्छ, वर्किङ टेम्परेचर राख्ने काम यसले गर्छ। तातो पानी भयो भने बाटो खोलिदिने, बन्द चिसो पानी छ भने बाटो बन्द गरिदिने, त्यस्तो खालको भूमिका खेल्छ यसले। यसले मैले आगो लगाएर पानीमा तताएर तपाईँलाई चलाएर कसरी चल्छ देखाउँछु मैले, पछि हेरौँला है त। जसलाई सम्झिन्छ अहिले त्यही सम्झिनुहोस्। जब सिटी लाग्यो माथि त्यो माथिको 50 ग्रामको 10 ग्रामको टाउको माथि उठ्छ, ग्यास बाहिर निस्किन्छ नि, त्यस्तो यो बाहिर यसले बाटो खोलिदियो भने बाहिर पानी चाहिँ बाहिर निस्किन्छ, त्यस्तो हुन्छ है। यसलाई हामी पछि पढ्छौँ, आगो लगाएर हेरौँला यसलाई होइन त, कति डिग्रीमा खुल्छ, के डिग्रीमा खुल्छ, कसरी काम गर्छ, सबै आउँछ कुराहरू। थर्मोस्टेट भल्भ चाहिँ चिन्नु पर्यो। थर्मोस्टेट भल्भ र थ्रोटल भल्भ, थर्मोस्टेट भल्भ र थ्रोटल बडी हजुर है, थ्रोटल बडी र थर्मोस्टेट भल्भ र झुकिने है त। थ्रोटल बडी भन्नाको साथ फ्युलसँग सम्बन्धित भयो, हावासँग सम्बन्धित भयो होइन, हावालाई पास गर्नु सक्नु भने। थर्मोस्टेट भल्भ भन्नाको साथ यो चाहिँ कुलिङसँग सम्बन्धित, कुलिङ पानीसँग सम्बन्धित है। थर्मस है, पानी नै छ होइन, थर्मस नै साथ होइन। यो चाहिँ स्टार्टर मोटर, यो चाहिँ स्टार्टर मोटर। अब यो हाम्रो वर्कसपमा हाम्रो उहाँले भन्नुहुन्छ, चेतनाले भन्नुहुन्छ यसलाई बच्चा भनेर होइन त, यो आमा हो अरे, यो छोरा हो अरे। नेपालमा सबैले यही भन्छन् कि
बच्चा गयो भन्छ तर नाम चाहिँ सोलोनाइड स्विच हो है सोलोनाइड हो यो चाहिँ हैन यो सोलोनाइड भन्छ बच्चा गयो भन्छन् हैन अब यो चाहिँ आमा ठुलो छ के बच्चा नानी बोकाएको छ त्यही भएर नाम राखिदिन्छ जे पाए त्यही नाम राखिदिन्छ बच्चा गएछ स्टार्टर मोटर बिग्रेछ अनि हैन त अब यो चाहिँ टोटल सेट चाहिँ स्टार्टर मोटर हो यो भाग चाहिँ स्टार्टर मोटर हो यो ठुलो भाग चाहिँ हैन स्टार्टर मोटर हो यो स्टार्टर मोटर त्यसपछि यो चाहिँ सोलोनाइड स्विच हो हामीले स्टार्टर मोटर स्टार्टर मोटरको काम चाहिँ के छ त भन्दाखेरि चाहिँ स्टार्टिङको समयमा ब्याट्रीबाट करेन्ट लिएर फ्लाइ व्हीललाई घुमाइदिने स्टार्टिङको समयमा चाहिँ ब्याट्रीबाट करेन्ट लिएर फ्लाइ व्हीललाई घुमाउँछ यो गियर छ नि यहाँ पिनियन गियर छ नि यहाँ पिनियन गियर यस्तो खालको गियर छ नि यो गियर चाहिँ स्लाइड गर्छ कि यो पिनियन चाहिँ स्लाइड गर्छ फटाक्क स्लाइड गर्छ स्टार्ट गर्दाखेरि चाबी अन गर्नु तपाईँले घटाक्क यो गएर फ्लाइ व्हीलको दुई तिनवटा दाँतसँग मिलेर टर्र घुमाइदिन्छ त्यही भएर लङ टाइमसम्म यसलाई क्र्याङ्किङ गर्नु हुँदैन भनेको कारण त्यही भयो लामो समयसम्म तपाईँले हानिरहनु भने यो त बिग्रिन्छ यो दाँत बिग्रिन्छ फ्लाइ व्हीलको दाँत बिग्रिन्छ होइन यो दाँत त्यस्तो समाउनु खालको अर्किने खालको दाँती छैन होइन अनि के हुन्छ त फेरि स्टार्ट गरेर फ्लाइ व्हील घुमाइदिइसक्यो भने यो यसको काम सक्यो भने आफू फटाक फर्केर आइदिन्छ फेरि यही पोजिसनमा आइदिन्छ फ्लाइ व्हीलसँग टच गरेर बस्दैन फेरि स्टार्टिङ गर्न खोज्दाखेरि चाहिँ फेरि गएर बस्दिन्छ टच गरेर घुमाइदिन्छ फ्लाइ व्हीललाई घुमाउने काम चाहिँ यसले गरेको हुन्छ स्टार्टिङको समय फ्लाइ व्हीललाई घुमाउने काम गर्छ स्टार्टर मोटर हैन स्टार्टर मोटर यो चाहिँ स्टार्टर मोटर भयो त्यसपछि अब यहाँ सोलोनाइड स्विच चाहिँ कसरी काम गर्छ के गर्छ त्यो हामीले पछि पढ्छौँ तर अहिले हामीले चिन्नु पर्यो स्टार्टर मोटर जसले चाहिँ स्टार्टिङको समयमा फ्लाइ व्हीललाई घुमाउने जिम्मा भनेको स्टार्टर मोटर हो अब फ्लाइ व्हीलको काम के हो त भन्दाखेरि चाहिँ तीनवटा आइडल स्टोक पुरा गरिदिने हो क्र्याङ्कशाफ्टबाट आएको पावरलाई बचाइदिने हो स्टार्टिङको समयमा चाहिँ क्र्याङ्कशाफ्टलाई चलाउने हो पावर कामहरू धेरै छ हैन त त्यो इन्जिनबाट आएको पावर ट्रान्समिसनको समयमा पावरलाई बचाउने काम पनि गर्छ त्यो कुरा पछि पर्छ अहिले चाहिँ हामीले स्टार्टर मोटर यसले चाहिँ यो दाँती चाहिँ यो स्लाइड गरेर गएर फ्लाइमा गएर जोडेर त्यसपछि यो फ्लाइलाई घुमाइदिन्छ फ्लाइ घुमिसकेपछि आफ्नो सक्सन कम्प्रेसन हुन सुरु गरिहाल्छ पिस्टनले त्यसपछि त्यो छोडेर फेरि काम त्यो पावर स्टप प्राप्त भइसकेपछि यो फर्केर आएर बस्छ आफ्नो ठाउँमा बस्दिन्छ होइन अनि त्यसपछि यसले आफ्नो काम सक्यो स्टार्टिङको समय मात्रै काम गर्ने भनेर यसलाई स्टार्टर मोटर यो स्टार्टिङको समय मात्रै काम गर्ने भनेर स्टार्टर मोटर भन्छौँ स्टार्टर मोटर छ है के भयो भनौँ सोलोनाइड स्विच सोलोनाइड है यसलाई सोलोनाइड भनेर चिन्छ है गाडीमा यस्तो इन्ट्रेस्टिङ कम्बिनेसन छ कि होइन एउटाले चाहिँ केमिकल इनर्जीलाई इलेक्ट्रिक इनर्जी बनाइदिन्छ फेरि इलेक्ट्रिक इनर्जीलाई मेकानिकल इनर्जी बनाइदिन्छ अर्कोले फेरि मेकानिकल इनर्जीलाई इलेक्ट्रिक इनर्जी बनाइदिन्छ अर्कोले त्यो कस्तो राम्रोसँग मिलेको छ क्या त्यहाँ एउटा झोललाई करेन्ट बनाइदिन्छ ब्याट्रीले अर्कोले फेरि मेकानिकल इनर्जीलाई इलेक्ट्रिक इनर्जी बनाइदिन्छ स्टार्टर मोटरलाई फेरि इलेक्ट्रिक इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गरिदिन्छ त्यो त मिलेर बस्छ हुन्छ केमिकल इनर्जीलाई के हो र इलेक्ट्रिक इनर्जीलाई मेकानिकल इनर्जीलाई फेरि इलेक्ट्रिक बनाउने काम छ घुम्दै फिर्दै रुम जाप्टा भने जस्तो भयो होइन सुरुमा इलेक्ट्रिक इनर्जीबाट गाडी स्टार्ट हुन्छ होइन भनौँ केमिकल इनर्जीबाट इलेक्ट्रिक इनर्जी बन्छ इलेक्ट्रिक इनर्जीबाट फेरि मेकानिकल इनर्जी बन्छ मेकानिकल इनर्जीबाट फेरि करेन्ट उत्पन्न हुन्छ इलेक्ट्रिक इनर्जी बन्छ फेरि इलेक्ट्रिक इनर्जीले फेरि त्यो अघि लिक्विडलाई फेरि चार्ज गरिदिने काम गर्छ कि त्यो जुन छ नि इलेक्ट्रोलाइट छ भनौँ न त्यो झोल पदार्थ त्यसलाई चार्ज गरिदिन्छ फेरि सबै मिलेर बसेको हुन्छ क्या त्यो ब्याट्री चार्ज गर्नु भनेको इलेक्ट्रोलाइट चार्ज गर्नु हो इलेक्ट्रोलाइट भनेको एउटा लिक्विड नै हो भनिसकेपछि आफूले दिएको पावर फेरि लिँदै गर्ने गरे हुन्छ नि त्यसरी कम्बिनेसन भएको छ इन्ट्रेस्टिङ छ पछि पढ्दै जाउँ होइन अझै सबै ह्याप्पी मनबाट ह्याप्पी दोस्रो पनि के भइरहेको छ सबै ह्याप्पी छन् यसो म पनि धेरै भन्न आशा भन्छ भने वर्षै हुन लागिसक्यो सबै सकिएको छ त्यो हो त भाइ त्यो बाइक छ यो बाइक छ त्यो बाइक छ 20 रुपियाँ बाइक छ अब यो हेरौँ है त सबै मास्टर सिलिन्डर कुन मास्टर सिलिन्डर अलि म भनेको छैन मास्टर सिलिन्डर जुन चाहिँ पास्कल भन्ने वैज्ञानिकको सिद्धान्तमा आधारित छ पास्कल लमा आधारित छन् यी कुराहरू चाहिँ होइन हाइड्रोलिक सिस्टम अन्तर्गत कुराहरू पास्कल लमा आधारित हुन्छ होइन एउटा फ्लुइडलाई एउटा हाइड्रोलिक फ्लुइडलाई प्रेसर एउटा सानो पोरबाट छिरायो भने त्यसको प्रेसर बढ्छ त्यसले जस्तो सुकै पनि काम गर्न सक्छ भनेर त्यहाँ अलि लामो डेफिनेसन त्यसलाई सर्टकटमा बुझौँ अहिले चाहिँ हामीले यो पास्कलसँग सम्बन्धित कुराहरू हो होइन यसलाई चाहिँ हामीले मास्टर सिलिन्डर भन्छ यस्ता खालका चिजहरू चाहिँ मास्टर सिलिन्डर हुन् होइन मास्टर सिलिन्डर ब्रेक सिस्टममा लगाएको हुन्छ क्लच सिस्टममा लगाएको हुन्छ यिनीहरू भनेको सबै मास्टर सिलिन्डर हुन् यिनीहरू भनेको सबै मास्टर सिलिन्डर हुन् है यसलाई हामीले मास्टर सिलिन्डर भन्ने चिन्छ अब योलाई चाहिँ सुरुमा हेर्दाखेरि यो चाहिँ यो खालको मास्टर सिलिन्डर चाहिँ ब्रेक मास्टर सिलिन्डर BMC ब्रेक मास्टर सिलिन्डर
है यो चाहिँ ब्रेक मास्टर सिलिन्डर हो है सँगसँगै यो पनि ब्रेक मास्टर सिलिन्डर हो यो पनि ब्रेक मास्टर सिलिन्डर हो यो पनि ब्रेक मास्टर सिलिन्डर हो है त्यसपछि यिनी चाहिँ क्लच मास्टर सिलिन्डर यो क्लच मास्टर सिलिन्डर यो क्लच मास्टर सिलिन्डर यो क्लच मास्टर सिलिन्डर सानो हुँदो रहेछ क्लचको मैले फटाफट चिने सानो ठुलो क्लच मास्टर सिलिन्डर यत्रो ठुलो आइदियो भने ट्रकको त्यति ठुलो होला मास्टर आउटलेट यसमा धेरै नहुने ब्रेकमा धेरै हुने है अब यसमा के छ त भन्दाखेरि चाहिँ मास्टर सिलिन्डर चिन्नुहुन्छ थाहा छ हामीलाई चिन्छौँ मास्टर सिलिन्डर ब्रेक मास्टर सिलिन्डर अघिसम्म के जस्तो लाग्थ्यो अब यिनी चाहिँ मास्टर सिलिन्डर पनि थाहा भयो मास्टर सिलिन्डर पनि ब्रेक र क्लच मास्टर सिलिन्डर हुँदो रहेछ ब्रेक मास्टर सिलिन्डर र क्लच मास्टर सिलिन्डर पनि कसरी चिन्यो त भन्दाखेरि चाहिँ हिजो गुरुले चिनिसकेको छ होइन त अब ब्रेक मास्टर गाडीमा क्लच कतिवटा हुन्छ त एउटा हुन्छ भनिसकेपछि क्लच मास्टर सिलिन्डरमा चाहिँ यो फ्लुइड बाहिर निक्लिने ठाउँ छ नि एउटा मात्रै होल हुन्छ फ्लुइड बाहिर निक्लिने होल छ नि त्यो चाहिँ एउटा मात्रै हुन्छ भने ब्रेक मास्टर सिलिन्डरमा चाहिँ फ्लुइड बाहिर निक्लिने चाहिँ 2टा अथवा 4टा हुन्छ 2वटा अर्थ फेरि 2टा मात्रै भयो भने चाहिँ 2टा मात्रै ब्रेक लाग्ने होइन यो 2टा गएर फेरि एक ठाउँमा गएर 4 ठाउँमा बाँडिन्छ कि फेरि बाँडिन्छ त्यसैगरी अथवा हिँबाट 4वटा बाँडिन्छ भने 4वटाबाट हिँबाट ट्रान्सफर गरेर जाने भयो समस्या भयो कुनैमा 4वटै एकैचोटि 4वटै फुलमा बाँडेर जाने भयो कुनैमा चाहिँ 2टाबाट बाँधे फेरि त्यहाँबाट 2टाबाट 2टा छुटेर जाने भयो बाँडेर जाने भयो त्यसै बनाएको हुन्छ ब्रेक मास्टर सिलिन्डर र क्लच मास्टर सिलिन्डर छुटाउनको लागि जति ठुलो साइजको भए पनि एउटा आउटपुट हुने जुन अथवा आउटपुट अथवा इनपुट हुने एउटा पाइप एउटा फ्लुइड सप्लाई हुने एउटा पाइप छ भने त्यो चाहिँ क्लचको भयो 2टा फ्लुइड सप्लाई हुने पाइपलाइन छ भने त्यो चाहिँ ब्रेक मास्टर सिलिन्डर भयो 2टा भन्दा बढी छ भने त्यो ब्रेक मास्टर सिलिन्डर भयो सर अनि मास्टर सिलिन्डर भनेको तपाईँको क्लच र ब्रेकमा मात्रै लाग्छ कि अरूमा पनि लाग्छ क्लच हाइड्रोलिक सिस्टममा त लाग्छ धेरै जेसीबीमा धेरै मास्टर सिलिन्डर हुन्छ गाडीमा चाहिँ क्लच र ब्रेक अनि यो पावर स्टियरिङमा चाहिँ नि लाग्दैन यो पावर स्टियरिङमा सिस्टम छ तपाईँको फेरि तपाईँको पावर स्टियरिङको लागि स्टियरिङको लागि सुतेको स्लेभ सिलिन्डर भन्ने छ फेरि त्यहाँ चाहिँ स्लेभ सिलिन्डर भन्छ त्यसलाई चाहिँ है सुतेर बस्नु सिलिन्डर छ स्लेभ सिलिन्डर छ त्यसमा चाहिँ क्लच सिस्टम पर्दा अरे ब्रेक पर्दाखेरि पढाउला क्लच सिस्टममा पनि छ स्लेभ सिलिन्डर पनि छ अझ स्टियरिङमा पनि छ अर्को सिलिन्डर छ होइन त्यो सिस्टम पर्दाखेरि पढाउला है क्लचमा एकटी मात्रै काम गर्दैन कि त्यहाँ स्लेभ सिलिन्डर पनि राखेको हुन्छ क्लच सिस्टममा चाहिँ स्टियरिङमा भने सर त्यो चाहिँ क्लच सिस्टममा हुन्छ स्लेभ सिलिन्डर अब पावर स्टियरिङमा चाहिँ स्टियरिङको तल चाहिँ त्यो आइलको फ्लुइडले जाने हुन्छ त्यसमा चाहिँ पिनियन गियरले धकेल्ने बनाएको हुन्छ स्टियरिङ सिस्टम पढ्दाखेरि म फिगर बनाउँछु त्यो बेला क्लियर गर्छु त्यसलाई चाहिँ तर मेन चाहिँ हाम्रो क्लच मास्टर र ब्रेक मास्टर यस्तै बाहिर निकालेर यस्तो राखेको छ हामीले है यो चाहिँ बाहिरबाट देखिने मेन हाम्रो भनेको यही दुईवटा हो यो चाहिँ माथि ब्रेकको पेडलबाट आएको त्यसपछि क्लच पेडलबाट आएको माथि नै एकैचोटि देखिन्छ सँगै देखिन्छ है स्टियरिङको चाहिँ स्टियरिङ पढ्दाखेरि हेरौँ मजाले है कस्तो खालको हुन्छ के हुन्छ मजाले त्यो बेला हेरौँ किन त्यहाँ चाहिँ फ्लुइड लागिसकेको छ क्लचमा पनि फ्लुइड लाग्छ क्लच फ्लुइड हुन्छ होइन क्लच फ्लुइड लाग्छ मजाले होइन ब्रेक फ्लुइड लाग्छ ब्रेकमा ब्रेक फ्लुइड लाग्छ क्लचमा क्लच फ्लुइड लाग्छ होइन त्यस्तो खालको हुन्छ यसमा ग्रेड हुन्छ डटमा ग्रेड हुन्छ पछि त्यो लिक्विड सिस्टम पढ्दाखेरि आउँछ हाम्रो होइन त्यो चाहिँ सर्भिसिङ पढ्दाखेरि कस्तो फ्लुइडहरू लाग्छ ब्रेक पढ्दाखेरि कस्तो लाग्छ क्लच पढ्दाखेरि कस्तो खालको लाग्छ त्यो सिस्टम पढाउँ अहिले चाहिँ ब्रेक मास्टर र क्लच मास्टरसम्ममा चाहिँ सिलिन्डर मात्रै छुटाउन सकौँ ब्रेक मास्टर सिलिन्डरमा चाहिँ डबल होल हुन्छ त्यसले आउटपुट हुने अनि चाहिँ अथवा 2भन्दा बढी हुन्छ भने क्लच मास्टर सिलिन्डरमा चाहिँ एउटा मात्रै हुन्छ त्यस कुरा बुझ्नु पर्यो यो चाहिँ के हो स्पार्क प्लग स्पार्क प्लगको एन्सर मलाई कसले भनिदिन्छ अकबरले भन्छ स्पार्क प्लगको मलाई चाहिँ यसको काम के हो झिल्का दिने काम गर्छ हेम जेबिस यसले चाहिँ पावर स्टोभमा चाहिँ एयर र फ्लुइडको मिक्सचरलाई चाहिँ आगोको झिल्का दिने काम गर्छ गणेश यो चिम्बरमा रहेको एयर र फ्लुइडको मिक्सरलाई झिल्काउने काम गर्छ सुरेन शैलेश फेरि भन्नु त्यो च्याम्बरमा भएको एयर र फ्लुइडको मिक्सरलाई कम्प्रेस गरेर त्यहाँ भएको आएको पावर स्टोभमा हाइली मोटरलाई
एलपिजी फ्युल मिक्सरमा चित्राज त्यो चाहिँ हाम्रो सिलिन्डरहरूमा लागेको यस्ता हिसाबमा त 100-150 वटा खोलियो यार आज क्वेसन हुँदैन सिलिन्डरहरूमा लागेको हो त जुन हाम्रो एयर फ्युलको मिक्सरलाई स्पार्क दिएर चलाउने चलाउने काम गर्छ ठिक छ हाम्रो डाक्टर सालेन भन्नु यो चाहिँ कम्बिसन च्याम्बरमा एयर फ्युलको मिक्सरलाई होइन यो स्टोभको कम्प्रेसर फायरिङ गर्छ ठिक छ फेरि आयो एउटा कुरा आइरहेको फेरि लिएर रि भन्नु त्यसलाई रि गर्नु कम्बिसन च्याम्बरमा एयर फ्युलको मिक्सरलाई चाहिँ पिस्टनको कम्प्रेसरको अवस्थामा चाहिँ फायरिङ गरेर स्पार्क दिएको ठिक छ जो अगाडि पछाडि भए पनि कुरा चाहिँ अर्डर चाहिँ ल्याउनु भयो है फायरिङ अर्डर सोध्न खोजेको मान्छे जुन भयो त्यो टाइममा डाँट जराएको हुँदैन है टाइमिङ त हुनु पऱ्यो फायरिङ अर्डर अनुसार हो तर अब फायरिङ अर्डर अनुसार फायरिङ त गर्ने हो फेरि त्यो कम्प्रेस नभएको बेलामा फायरिङ गर्दा बर्बाद भयो तिनमा त हाने तिनमै हाल्यो त सक्सनमै तिनमा हानिदियो त बर्बाद पाऱ्यो भनिसकेपछि कम्बुसन च्याम्बरमा यसले कम्प्रेस चाहिँ गर्ने होइन है वरिपरि कम्प्रेसन लिक हुन्छ दिँदैन फेरि यसले कम्प्रेस भइसकेको चाहिँ लिक चाहिँ हुन दिँदैन यसले चाहिँ होइन कम्बुसन च्याम्बरमा कम्प्रेस्ड भएको एयर र फ्युलको मिश्रणलाई चाहिँ फायरिङ अर्डर अनुसार स्पार्क दिएर जलाउने काम गर्दछ आगोको झिल्का दिएर जलाउने काम गर्दछ कम्बुसन च्याम्बर छुटाउनु भएन कम्बुसन च्याम्बरमा कम्प्रेस भएको एयर र फ्युलको मिक्सचरलाई फायरिङ अर्डर अनुसार स्पार्क दिएर अथवा आगोको झिल्का दिएर जलाउने काम गर्छ अनि पावर निक्लिन्छ ठिक छ होइन सबैको एन्सर रङ छैन राइट छ तर मैले पचाउँदैन टाइमिङ कुराहरू पनि चाहिन्छ ए अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हाई टेन्सन लिड देखाएको थियो नि एसटी लिड नाम चाहिँ एकदम कडा थियो हाँसे पनि थियो हाई टेन्सन लिड गाडीले पनि टेन्सन हुँदो रहेछ भनेर सबैजना हाई टेन्सन लिड यसले चाहिँ हाई भोल्टको करेन्ट बोकेर हिँड्ने भएको हुनाले गर्दा यसलाई हाई टेन्सन लिड भनेको हाई टेन्सन यसले चाहिँ 20,000 देखि 30,000 भोल्टको 35,000 भोल्टको 12,000 भोल्टको करेन्टलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सप्लाई गर्नुपर्ने हुन्छ भनेपछि यसले हाई भोल्टको करेन्ट बोकेर हिँड्नुपर्छ यसलाई हाई टेन्सन सदैव दुःखको दुःखै हुन्छ टेन्सनको टेन्सन हुन्छ त्यही भएर हाई टेन्सन लिड ए किन यहाँ पनि हाम्रो तार हुन्छ नि त्यसलाई हाई टेन्सन लिड हाई टेन्सन केबल भन्छ नि किन त भन्दा त्यहाँ हाई भोल्ट करेन्ट हुन्छ नि हाई भोल्टको करेन्ट हिँड्ने तारलाई चाहिँ हामीले हाई टेन्सन भन्छ भनेपछि यहाँ त लिड छ हाई यसले चाहिँ हाई भोल्ट करेन्ट बोकेर हिँड्छ त्यो कारणले गर्दा यसलाई हाई टेन्सन लिड भनेर भन्नु पर्यो बुझ्नु पर्यो अब बुझ्नको लागि तपाईँले सम्झिनको लागि चाहिँ हाई टेन्सन भनेपछि धेरै बढी प्रेसर करेन्ट बोकेको हुन्छ त्यसलाई धेरै टेन्सन भइरहेको हुन्छ त्यो कारणले गर्दा हाई टेन्सन लिड तर हाई भोल्ट करेन्ट चिज बोक्ने चिजलाई चाहिँ हामीले हाई टेन्सन भनेर बुझ्नुपर्ने हुन्छ त्यो खालको लिडले चाहिँ हाई टेन्सन लिड हाई टेन्सन लिड चाहिँ कनेक्सन चाहिँ स्पार्कको यो ठाउँमा यसरी कनेक्सन गरेर आउँछ यसरी कनेक्सन गरेर आउँछ यो चाहिँ हाई टेन्सन लिड यो चाहिँ स्पार्कको यसरी कनेक्सन गरेर आउँछ कपर भनेर करेन्ट त ऊ भनेको कन्डेन्ट त सबभन्दा गुड कन्डक्टर भनेको त उयो हो तपाईँको एल्युमिनियम नै हुन्छ कपर नै हुन्छ होइन कपर नै हुन्छ यहाँ चाहिँ सिस्टम चाहिँ तपाईँको यो केबलको तार हुन्छ नि त्यस्तो खालको तार राख्दैछ है त्यस्तो खालको तार राखेको छ भित्र चाहिँ फेरि त्यसलाई लेयर बनाएर राख्दैछ एउटा तार खाल लाग्दैन है सेतो खालको देखिन्छ ऊ छैन कुनैमा भेटिन्छ है कपर पनि भेटिन्छ है कपर भेटिन्छ पहिलो खालको देख्नु भने त्यो कपर किन ब्याग सबभन्दा गुड कन्डक्टर भनेकै कपर नै हो होइन त्यही भएर त सबै तारहरू सबै कपरको तामाको तारहरू राख्नु कारण सबभन्दा गुड कन्डक्टर भनेकै करेन्टलाई चाहिँ लस्ट बिना ट्रान्सफर गर्नको लागि राखेकै हो तर त्योभन्दा राम्रो खालको यो छुट्टै खालको सेतो खालको मेटलको राखेर चाहिँ होइन त्यो चाहिँ त्यही हाम्रो हुन्छ नि तार हुन्छ नि मोटो तार हो त्यो होइन हो एल्युमिनियमकै हुन्छ नि हो त्यो तार राखेको त्यही बेरको तार हुन्छ कपरको तारमा हिट बढी ताप पनि ताप्छ कपरको तारमा चाहिँ हाई भोल्ट करेन्ट चाहिँ ताप्छ त्यो जल्छ छिटो जल्छ होइन तर कपरको तार जति गुड कन्डक्टर चाहिँ कोही पनि होइन गुड कन्डक्टर सेमी कन्डक्टर ब्याड कन्डक्टर भन्ने हुन्छ पछि इलेक्ट्रिक पढ्दाखेरि सिबी सरले पढाउनु पर्छ सायद छुटाउनु भयो म पढाउँला केही छैन होइन अब यो ब्याड कन्डक्टर करेन्ट पास हुँदैन कन्डक्टर त हो तर यो ब्याड कन्डक्टर होइन अब फ्युजहरू तपाईँको यो छ तपाईँको फिलामेन्टहरू भएको गाडीमा यो बाइक बल्बमा भएको फिलामेन्टहरू छ त्यो सेमी कन्डक्टर हुन्छ होइन अब यो तामाको तारहरू करेन्टलाई सुनहरू यिनीहरू चाहिँ एकदमै गुड कन्डक्टरमा गरिन्छ होइन करेन्टलाई फ्लामहरू गुड कन्डक्टर पर्छ होइन
के भयो बिएमसीमा लागि भएको चित्तैमा बास गर्न पाइरहेछ झुल कुरो हो एकदिन त पार्टी नै गर्नुपर्ने भोट भोतर गर्नुपर्ने चेतना चाहिँ के हो कारण 10-12 केजीको मासु ल्याएर बेला बेलामा पिकनिक गरिराखेको हुन्छ नि त गर्छौँ सर गर्छौँ प्लानिङमा छौँ हो अहिले त गर्नुपर्ने पछि गरौँ लास्टतिर अब हामीले यसलाई हेर्नु त यसलाई पनि के भन्न दिन्छ अब हामीले हाई टेन्सन नै भन्छ हाई टेन्सन लिड यो पनि हाई टेन्सन लिड पनि हाई टेन्सन तर यो हाई टेन्सन लिड हुँदैन यसको नाम फेरि यो फेरि किङ लिड बन्न जान्छ गाडीबाट चाहिँ किङ लिड हेर्नुहोस् है हाई टेन्सन लिडको चाहिँ हाई टेन्सन लिड त हाई टेन्सन नै हो हाई करेन्ट बोक्ने तर हाई टेन्सन लिडको पनि फेरि क्याटेगोरीमा जाँदाखेरि चाहिँ किङ लिड नाम जान्छ हाई टेन्सन त हाई टेन्सन नै तर के छ यो चाहिँ किङ लिड कसरी बन्न गयो भन्दाखेरि चाहिँ यहाँको टाउको र यहाँको टाउको हेर्नु त यहाँ इसाप्लग लाइन ठाउँको छैन नि इसाप्लगको लाइन ठाउँको छैन नि अनि यसमा के छ भन्दाखेरि यहाँ चाहिँ इसाप्लग छिर्ने खालको बनाएको छ यसमा चाहिँ इसाप्लग मजाले छिर्ने खालको बनाएको छ इसाप्लग छिर्छ यसमा इसाप्लग छिर्दैन सानो खालको छ इसाप्लगको जुन यो टोटल भाग छिर्नु पर्ने हुन्छ कि यो टोटल छिर्नु पर्ने हुन्छ छिर्दैन यसमा त होइन यसमा छिर्त्यो कारणले गर्दा यो चाहिँ कहाँ लाग्छ त भन्दाखेरि यस्तो सेन्टरमा लाग्छ यो चाहिँ यसको त होइन यो होइन यस्तै सेन्टरमा लाग्छ त्यो कारण अब यो के भयो त वरपर सैनिक बसेको छ नि बिचमा यो लाग्ने भइसकेपछि यो त किङ भएन त किङ भयो नि त यो भइसकेपछि किङ लिड वरपर सैनिक गार्ड राखेर बसेको छ होइन अनि हाई भोल्टका गार्डहरू बसेका छन् बाहिर ए होइन त अनि मेन पावरफुल भनेको त्यही हो यसले करेन्ट नदिएसम्म त डिस्ट्रिब्युटरले करेन्ट पासै गर्न सक्दैन त्यो निकाल्नु पर्ने गयो यो मात्रै थियो राजाले त बसाल्नै पऱ्यो यहाँ हो सर होइन त्यसलाई पनि देखाउनुपर्छ नि त हेर्नुहोस् है यसरी बस्या हुन्छ किङमा सेन्टरमा बस्छ नि त सेन्टरमा बस्ने भावनाले चाहिँ किङ लिड भयो तर हाई टेन्सन हाई भोल्ट करेन्ट नै सप्लाई गर्ने अब यसले चाहिँ हाई भोल्ट करेन्ट कहाँबाट लिन्छ त भन्दाखेरि यो हेर्दाखेरि सानो सानो जिरे खुर्सानी जस्तै चिज छ यो चाहिँ यो इग्निसन कोइल भनेको यो ड्राई टाइपको वेट टाइपको विभिन्न टाइपको हुन्छ हामी पछि टाइप पढाउँला तर यो चाहिँ इग्निसन कोइल एउटा ट्रान्सफर्मरको रूपमा काम गर्छ ट्रान्सफर्मरको काम के हो त भन्दाखेरि लो भोल्ट करेन्टलाई हाई भोल्ट गराउन सक्ने भनेपछि यसैले यो 12 भोल्टको करेन्टलाई 20,000 देखि 30,000 45,000 भोल्टसम्म बनाउन सक्ने चिज हेर्दाखेरि चाहिँ सानो चिज यो ग्लास टाइपको गोलो टाइपको हुन्छ होइन यो चाहिँ यस्तो त्यस्तो खालको छ होइन ड्राई टाइप ओ टाइपको हुन्छ होइन अहिले चाहिँ हामीले यसलाई इग्निसन कोइल भनेर बुझौँ इग्निसन कोइल अर्को के थियो हाम्रो इग्निसन स्विच इग्निसन स्विच त्यो स्विच भइहाल्यो इग्निसन कोइल भनिसकेपछि यो कोइल भयो यहाँ चाहिँ प्राइमरी सेकेन्डरी वाइन्डिङ कोइलहरू हुन्छ पछि म पढाउँछु मजाले होइन यो चाहिँ इग्निसन के हो कोइल है इग्निसन कोइलको कनेक्सन चाहिँ यसले हाई भोल्ट करेन्ट चाहिँ यहाँबाट पास गर्छ ए हेर्नु त यसले चाहिँ ब्याट्रीबाट करेन्ट पाउँछ ब्याट्रीबाट करेन्ट पाएर यसले चाहिँ लो भोल्ट करेन्ट 12 भोल्टको करेन्टलाई चाहिँ 20,000 देखि 30,000 40,000 भोल्टसम्म बनाइदिन्छ त्यसपछि यसले चाहिँ के गर्छ एउटा लिडको माध्यमबाट एउटा हाई टेन्सन लिडको माध्यमबाट के गर्छ फेरि डिस्ट्रिब्युटर दिन्छ डिस्ट्रिब्युटरमा लाने यो मुख्य लिड भावनाले चाहिँ किङ लिड भन्न गयो होइन अब किङ लिडलाई फेरि सपोर्ट किङ लिड अब यो चाहिँ बिचमा बस्ने भयो वरपर सैनिक बस्ने भयो भनिसकेपछि चाहिँ बिचमा बस्ने भयो यो चाहिँ किङ लिड भयो वरपर सैनिक लाग्छ 8 सैनिक लाग्छन् यहाँ बिचमा यो बस्ने भनिसकेपछि यो किङ लिड तर हाई भोल्ट करेन्ट चाहिँ इग्निसन कोइलबाट डिस्ट्रिब्युटरसम्म पुऱ्याइदिने काम चाहिँ किङ लिडको यसरी कनेक्सन हुन्छ अनि यसपछि के लाग्छ त भन्दाखेरि चाहिँ स्पार्क प्लग लाग्छ यसरी स्पार्क प्लग लाग्ने भयो अब यहाँ भएको करेन्ट चाहिँ डिस्ट्रिब्युटर वितरण गरिदिएर फायरिङ अराउन्ड वितरण गरिदिएर करेन्ट पास गर्ने भयो यसरी चाहिँ पास गर्ने भयो यसरी बस्या हुन्छ अब यो डिस्ट्रिब्युटर ड्राइभ गर्ने काम चाहिँ के त केम सार्पको हो केम सार्पको यहाँ ड्राइभ साफ छ यहाँ ड्राइभ गर्छ यहाँ ड्राइभ गरेर पठाइदिन्छ अब कुनैमा चाहिँ स्पाइरल गियर हुन्छ स्पाइरल गियर ड्राइभ गर्छ अब स्पाइरल गियरको होइन त स्पाइरल गियर ड्राइभको होइन गियर भन्नासाथ दाँती हुनु पऱ्यो है फेरि यसलाई पनि गियर भन्ने होइन फेरि डिस्ट्रिब्युटरले स्पाइरल गियर चलाउँछ भनेर पनि हामीले पढाएको छौँ डिस्ट्रिब्युटर स्पाइरल गियर नभए त फेरि यसलाई स्पाइरल गियर भन्न पाएन नि यो चाहिँ यहाँ चाहिँ ड्राइभ साफ छ यहाँ ड्राइभ गर्छ यसले चाहिँ केमसाल ड्राइभ गर्छ यहाँ ड्राइभ गर्छ आफै होइन यो कुनै म्याग्नेट टाइपमा आफै हुन्छ कुनैमा चाहिँ इग्निसन कोइल उत्पादन गर्छ ए म्याग्नेट टाइपको र फेरि इलेक्ट्रिक टाइप त्यसपछि फेरि ब्याट्री कोइल टाइप हुन्छ अहिले मैले देखाएको कनेक्सन चाहिँ ब्याट्री कोइल टाइपको जस्तो कनेक्सन हो है म्याग्नेट कोइल टाइप कनेक्सन पनि फरक हुन्छ होइन कुरा चाहिँ एउटै हो जे गरे पनि है हजुर
त्यस्तै लिड चारवटा लाग्यो सिलिन्डरमा 4वटा सिलिन्डर छ नि अब हामीले हिँडबाट छुट्याउने हो कि कति सिलिन्डर गाडी भने हिँडबाट छुट्याउँछ 4वटा छ 4वटा सिलिन्डर भइहाल्यो 6वटा छ 4 सिलिन्डर 6 सिलिन्डर 3टा छ 3 सिलिन्डर हुन्छ अब यहाँ त एउटा सिलिन्डर लाग्छ सेन्टर लिड लाग्छ नि यहाँ किङ लिड लाग्छ सेन्टर लिड अथवा किङ लिड हुन्छ है त्यसलाई बाइकमा एउटा मात्रै हुन्छ यहीँबाट डाइरेक्ट बाढ जान्छ ब्याट्रीमा त यस्तो सानो राख्दै हुन्छ यहीँबाट डाइरेक्ट दिने हुन्छ है त्यो राख्दै हुन्छ बाइकमा चाहिँ त्यो किन एउटा सिलिन्डर छ नि त डिस्ट्रिब्युट गर्नु पर्दैन त्यहाँ डिस्ट्रिब्युट गर्नै पर्दैन करेन्ट त्यहाँ होइन अनि यो चाहिँ डिस्ट्रिब्युटर होइन यो डिस्ट्रिब्युटरमा चाहिँ हामीले यहाँ चाहिँ लेख्दै छ नम्बर लेख्छ 1 2 4 3 लेख्दै छ नम्बर पनि 12 43 13 42 फाइरिङ गर्न अनुसार राख्दै छ यहाँ चाहिँ अब सबैमा राख्दै आउँदैन यसमा राख्दै आउँदैन अब हामीले फाइरिङ गरेर किन त्यतिको दुःख गरेर पढेको त भन्दाखेरि यहाँ लिड लगाउँदाखेरि त्यही अनुसार लगाउनु पर्छ कि यहाँको लागि 1 2 3 4 लगातार राम्रो त गयो सक्यो बराबर 1 3 4 2 अब यसलाई एक माने केलाई एक माने भन्ने कुरा फेरि त तनाव छ फेरि नलेख्दिएको हुन्छ लेख्दिएको मात्रै सजिलो छ केही पनि छैन नलेख्दिएकोमा चाहिँ के गर्नुपर्छ त हामीले फेरि क्र्याङ्क सापलाई घुमाएर पछि त्यो टिडिसीमा ल्याउन लगाएर मैले पछि गराउँछु इग्निसन टाइमिङ सेट गर्ने तरिकामा सिकाउँछु त्यो बिफोर टिडिसी आफ्टर टिडिसीको जुन रुट छ त्यसलाई फलो गरेर हामीले काम गर्छौँ पछि डिस्ट्रिब्युटरको टाइमिङ सेट गर्न इग्निसन टाइमिङ सेट गर्नको लागि फेरि फायरिङ गरेर जान्नै पर्छ जान्न भने गायल भएस पानी भने जस्तै हुन्छ हामी लाग्दैन है सर यो डिस्ट्रिब्युटर चाहिँ नि कार्बोरेटर सिस्टम वा इएफआई दुवैमा हुन्छ है यो वा त्यो दुईटाको लागि छुट्टा छुट्टै किसिमको चाहिँ हुँदैन हुन्छ डिस्ट्रिब्युटर अहिले त के छ भन्दाखेरि रोटर टाइपको छ यो रोटर टाइपको हुन्छ कुनै फेरि लाइन टाइपको हुन्छ होइन लाइनमा बस्ने हुन्छ अहिले त फेरि डिस्ट्रिब्युटर नराखेर डाइरेक्ट इग्निसन कोइलले चाहिँ फायरिङ गर्न अनुसार सेन्सरको माध्यमबाट पास गर्ने बनाएको छ डिस्ट्रिब्युटर सिस्टम हट्न लागिसक्यो अब चाहिँ इएफआईमा चाहिँ के छ डाइरेक्ट इग्निसन कोइलबाट अहिले आएको एडभान्स गाडीमा चाहिँ के छ यहीबाट डाइरेक्ट 4वटा बनाइदिएर सेन्सरले चाहिँ कुनमा फायरिङ गर्यो सेन्स गरेर त्यही अनुसार पठाइदिन्छ सेन्सर राखिसकेपछि त घट्दै गइरहेछ पार्ट्सहरू घट्दै गइरहेछ पहिलाको केमसाको काम बडा दुःख थियो धेरै काम गर्नु पर्थ्यो डिस्ट्रिब्युटर चलाउनु पर्थ्यो एसी फिल्म चलाउनु पर्थ्यो भलहरूलाई चलाउनु पर्थ्यो पुस्टरलाई चलाउनु पर्ने छ त्यसपछि अरू एक कुराहरूलाई भने आइलकोमलाई चलाउनु पर्ने थियो अहिले जम्मा भलहरूलाई चलाउनु पर्ने छ होइन कामहरू दुःख थियो पहिला उसलाई अहिले त सुख हुँदै गइरहेछ पछि बिचरा आफै हट्ने हो डिस्ट्रिब्युटरलाई पाउँछ कि डिस्ट्रिब्युटरले केमसाफले डिस्ट्रिब्युटरलाई चलाउँछ केमसाफले चाहिँ डिस्ट्रिब्युटरलाई चलाउने क्र्याङ्कले केमलाई केमले डिस्ट्रिब्युटर चलाउने है एउटा नर्मल्ली बुझ्दाखेरि अब त डिस्ट्रिब्युटरलाई फेरि सेन्सबाट चल्ने भइसकेको छ है डिस्ट्रिब्युटर पनि डिस्ट्रिब्युटर नराखेर सेन्सबाट चल्ने यो त म्याग्नेट टाइपको हो पछि आउँछ कुराहरू चाहिँ बुझ्दिन्छ हाई टेन्सन लिड किङ लिड होइन त्यसपछि इग्निसन कोइल डिस्ट्रिब्युटर चिन्छ होइन डिस्ट्रिब्युटरमा विभिन्न पार्ट्स छन् होइन मैले पछि फिगर बनाएरै पढाउँछु मजाले होइन त्यसपछि छुटेको केही छ अरू सक्यो होइन त केमसाफ बाइक छ केमसाफ त हामीले देखिरहेको होइन त केमसाफ छैन सर सक्यो होइन त ब्रेक पछि गर्छौँ कि एकचोटि हेर ब्रेक गर्नु पर्ला